नमस्कार माउन्टेन टेलिभिजन को प्रस्तुति आज को सन्दर्भ में यहाँलाई स्वागत छ। म सुनील दाहाल। आज को सन्दर्भ को विषय उठान छ वैदेशिक रोजगारी में जाने कामदार को बिचल्ली र त्यो सँगसँगै कामदार पठाउँदाखेरि अपनाउनु पर्ने व्यवस्थापन, सरकारी कमजोरी, सरकारी दायित्व र त्यो सँगसँगै फ्री भिसा फ्री टिकट को जुन किसिमको सन्दर्भ उठेको छ त्यो अझै किन अन्योल बन्दै आएको छ। आज हामी विशेषत श्रम सम्झौता नभएका मुलुकहरूमा कामदार पठाउँदा के कस्तो उत्तरदायित्व राज्यले वहन गर्नुपर्छ, राज्य कति जिम्मेवार हुनुपर्छ र व्यवसायी कति संवेदनशील हुनुपर्छ भन्ने सवालमा जुन किसिमको वैदेशिक रोजगारीमा देखिएका समस्या छन् त्यसमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। विषय अत्यन्तै गम्भीर छ किनकि सास जान्छ, लास आउँछ र अझै पनि राज्य र सरकारी निकाय गम्भीर नभएको पाइन्छ। सन्दर्भ त्यसमै केन्द्रित भएर आज हामी विशेष रूपमा एउटा गम्भीर प्रकृतिको विशेष सन्दर्भमा छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति जुठबहादुर टुहुरे खड्की, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्का र त्यसै गरी वैदेशिक नेपाल वैदेशिक रोजगार व्यवसाय संघका निवर्तमान अध्यक्ष विमल ढकाल आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। म टुग्रेज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। तपाईँलाई त हामी धेरै तपाईँको धेरै बिदा छ। आज चाहिँ तपाईँलाई मैले अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सभापतिको रूपमा प्रस्तुत गरेछु। तपाईँ एकजना चर्चित गायक पनि हुनुहुन्छ। मिल्छ भनेदेखि यो खाडी मुलुकहरूमा नेपालीहरू नेपाली कामदारले भोगेका ती दुःख कष्टका जुन समस्याहरू छन् यदि मिल्छ भने गीतबाटै म यो कार्यक्रमलाई विषय उठान गर्न चाहन्छु। म श्रमिकहरू जो नेपालबाट वैदेशिक रोजगारको क्रममा गएका सम्पूर्ण नेपालीहरू जो युवाहरू छन् विदेशमा रहेका युवाहरू तिनीहरू सबैलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भनेदेखि म चाहिँ उनीहरू विपद आपद यदि केही परेका छन् भनेदेखि अवश्य पनि उनीहरू त्यहाँबाट मुक्ति पाउन् भन्ने पक्षमा म छु। र अर्को कुरो के हो त भन्दाखेरि उनीहरू नठगिउन्, कुनै पनि मेन पावर या कतैबाट पनि नठगिउन् भन्ने पक्षमा म छु। र त्यसैको बारेमा हाम्रो बिचमा प्रायः श्रमको बारेमा अथवा वैदेशिक रोजगारको बारेमा हाम्रो छलफलहरू चलिरहेको छ। म त नयाँ नयाँ पनि छु, भर्खरै धेरै कुरो त बुझ्न बाँकी नै छ। त्यस कारण मभन्दा पनि विशेष गरी हाम्रो भरतबहादुर खड्काजीलाई यो बारेमा बढी ज्ञान पक्कै पनि तपाईँको दायाँ र बायाँ बस्ने अथवा दुई व्यक्तिहरू अत्यन्तै नजिक हुनुहुन्छ यो विषय प्रसङ्गमा र लामो समयदेखि यो मुद्दामा उहाँहरू नजिक हुनुहुन्छ। तर पनि अब श्रमको सम्मान हुनुपर्छ र रेमिट्यान्सबाट धानिएको यो मुलुक तपाईँ हामी सबैलाई थाहा छ, त्यसकारण तिनीहरूप्रतिको चिन्ताको विषयमा आज हामीले निरन्तर बहस गर्दै आएका छौँ। अत्यन्तै सान्दर्भिक सवाल छ। सबै बाहिर रहेका झन्डै 50 लाख नेपालीहरूले नेपालीहरूको कामको सम्मान हुनुपर्छ र उचित काम पनि पाउनुपर्छ। म विमलज्यूबाट अगाडि बढ्छु। जुन किसिमको अहिले पछिल्लो घटनाक्रम हामी सुन्दैछौँ, हरेक हामीले सुन्दै आएको त वर्षौँ भइसक्यो, दशक बितिसक्यो, खाडी मुलुकको समस्या कामदारको समस्या सधैँ जिउका त्यो रहनुको तपाईँ कारण के देख्नुहुन्छ? आज तपाईँहरूसँग म अलिक खुलेरै यदि मिल्छ भने भित्री कुराहरू पनि तपाईँले भन्न सक्नुहुन्छ त्यो जान्न चाहन्छु। आम नेपालीहरू त्यो जान्न इच्छुक छन्। तपाईँले एउटा सान्दर्भिक चाहिँ प्रश्न उठाउनु भयो, तर खाडी मुलुकमा रहेका कामदारका समस्या जिङ्गती भन्नाले के छ भने त्यस्तो तपाईँले भने जस्तो एकदम भयावह अवस्था चाहिँ होइन। अब धेरै नेपालीहरू त्यहाँ कामको लागि गएका छन् र कामको लागि जाँदाखेरि केही समस्याहरू आएको होला, केही कम्पनीहरूमा समस्या आएको छ। अब केही
मैले तपाईँलाई एकदमै धेरैबाट भनिसकेको छु, अब केही एउटा पठाउने, अब हामीले पनि केही कुरा कुनै कहिले कहीँ गल्ती गरेका छौँ होला, गल्ती गरे भयो हामीलाई, अब 32,000 / 2064 छ, त्यसको परिधिभित्र रहेर अब जानी जानी गलत गरेका छ भने अब त्यो कारवाहीको दायरामा ल्याउनु पर्छ, कारवाही हुन्छ, भोलि पनि रहेछ ढकालज्यू हामीले पनि कहिले काहीँ गल्ती गरेका जानेर या नजानेर तपाईँहरू जस्तै व्यवसायले जानेर गल्ती गर्दाखेरि आज यो समस्या निम्तिएको छ। र अब कतिपय समस्याहरू त्यहाँ गइसकेपछि त्यहाँको कामदारले पनि अब उसले उसले पनि अब हामीलाई नै हामी पठाउँछौँ, हामीलाई पनि उसले चिट गरेर केही कुराहरू गरे हुनसक्छ, त्यसै कारणले समस्या आएको होला। र तपाईँले भनेको छ एकदमै भयावह समस्या, यही समस्या जस्तो भन्ने होइन, विदेशमा गएका व्यक्तिहरूले धेरैले एकदम राम्रो आमदानी गरेर नेपालमा आएर यहीँ स्थापित भएर आफ्नो उद्योग धन्दा खोलेर आफ्नो व्यवसाय गरेर पनि बसेका छन्। केही समस्याहरू अवश्य पनि छ, तपाईँले भनेको कुरा यसमा हामी संवेदनशील हुनुपर्छ, सकिन्छ भने समस्यालाई जिरोमा झार्नुपर्छ, न्यून गराउनुपर्छ। र अहिले अब मलाई लाग्छ अहिले पनि तपाईँले डाटा हेर्नु भने 32,000 व्यवसायीले गरेको काम र नेपाल सरकारबाट स्वीकृति लिएर पठाएका कामदारहरूका बारेमा केही एकाध समस्या होला, तर त्यो कुरो ठुलो समस्या छैन। जति धेरै समस्या अहिले बाहिर आइरहेछ, यो चाहिँ इलिगल बाटोबाट जाने, गैर कानुनी हिसाबले जाने, तपाईँको मानव तस्करहरूले पठाउने, त्यस्ता समस्याहरू बढी आएको र त्यस्ता समस्यालाई बढी अब मिडियाहरूले चाहिँ फोकस गर्दाखेरि अब विदेशमा गएका मान्छेहरू चाहिँ अलपत्र पऱ्यो भन्दाखेरि के हुन्छ भने 32,000 व्यवसायले नै पठायो होला, त्यसै कारणले समस्या भन्ने हुन्छ। तपाईँले हेर्नुहोस्, राम्रोसँग स्टडी गर्नुहोस्, पक्कै पनि संस्थागत रूपले पठाएको त्यति ठुलो समस्या। तपाईँलाई पनि थाहा छ अहिले सूचना प्रविधिको अब यो समय छ, हरेक समय हरेक मानिसलाई हामीले चाह्यौँ भने मिनेट मिनेटमा सम्पन्न गर्न सक्छौँ र हामी विश्वका कुनै पनि मुलुकबाट कुनै पनि मुलुकमा भएका नेपालीहरूलाई सम्पर्क गर्न हामीलाई खासै गाह्रो छैन, तर हामी यति धेरै समस्या उताबाट किन पाउँछौँ हेर्नुहोस्। तपाईँलाई पनि थाहा छ अन्तर्राष्ट्रिय विमानस्थलमा जानु, प्रत्येक दिन 1500 नेपाली कामको सिलसिलामा खाडी मुलुक झर्दैछन् र त्यो सँगसँगै हरेक दिन एउटा लास आउँछ भनेर तथ्याङ्कले भन्छ र प्रत्येक समय हामी कहाँ यति समाचार आउँछ कि मलेसिया होस्, दुबई होस्, बहराइन होस्, कतार होस्, त्यहाँबाट हामीले दुःख पाएका छौँ भनेर दिनमा 5-10 मानिसहरूको गुनासो किन आउँछ। हामीलाई यो ठाउँमा लग्यो या हामीलाई 4 ठाउँमा बेचियो, कामदारहरूले भन्छन् कि हामीलाई बिचौलियाले ठाउँ ठाउँमा हामीलाई बेचियो, हामीले कम्पनी त कहाँ हो कहाँ हामीले थाहा छैन, हामी सडकमा छौँ। अब कोही व्यक्तिबाट ठगिएका छन्, तपाईँले भनेको विषय नै सान्दर्भिक छ, व्यक्तिबाट अवैध तरिकाले जानेबाट ठकिने पनि छन्, तर वैध ढङ्गले जानेहरू को ठकिने सङ्ख्या पनि कम छैन। म तपाईँलाई भनिसकेँ नि, वैध ढङ्गले गएको पनि समस्या छ भने त्यसलाई अब कस्तो किसिमले त्यो समस्या उत्पन्न भएको त्यो समस्याको समाधान गर्नतिर लानुपर्छ। अब जानी जानी मैले तपाईँलाई अघि भनिसकेँ, त्यो जानी जानी कसरी नियत वसै बदमासी गरेको छ भने त्यसलाई अब हाम्रो ऐन नियम छ, कानुन छ, त्यसका त्यसको अधीनमा रहेर कारवाही गर्ने निकाय छ, त्यसले कारवाही गर्दै भयभीत रहेछ। तपाईँलाई मैले भन्छु, अहिलेसम्म नेपाल सरकारले स्वीकृति दिएको इजाजत प्राप्त कम्पनीहरू मात्रै लगभग 350 कम्पनीको दर्ता खारेज भइसकेको छ। त्यो पनि के भने उसले गलत काम गरेका कारणले कारवाही भएको हो, नभएको होइन, भएको छ। तर मैले तपाईँलाई अघि भनिसकेँ, अब त्यो कतिपय कुराहरू इलिगल वेबाट जाने मान्छेहरूको समस्या बढी छ अहिले र त्यसलाई चाहिँ बढी यो मिडियाहरूमा बढी आइरहेको कारणले अब 32,000 गरेका व्यक्तिहरू समस्यामा पऱ्यो भन्दा 32,000 व्यवसायीले नै पठाएर समस्या गरे हो कि भन्ने जस्तो खालको आउँछ, यथार्थ त्यो होइन। र संस्थागत हिसाबले पठाएको चाहिँ समस्या निकै कम छ। तपाईँले तपाईँको कुरा मैले तपाईँलाई गरेँ, तपाईँले स्टडी पनि गर्नुहोस् होइन, अध्ययन गर्नुहोस्, व्यक्तिगत हिसाबले जानेहरू छ, त्यसरी व्यक्तिगत श्रम स्वीकृतिमा जानेहरूको बारेमा अलिकति कडाई गरेर राम्रोसँग बुझेर मात्रै गर्नुपर्छ, सरकारले पनि त्यसमा गरिरहेछ र त्यो हामी पनि सरकारलाई त्यही भनिरहेछौँ। संस्थागत हिसाबले मात्रै तपाईँले पठाउने व्यवस्था गर्ने हो भने तपाईँको समस्याहरूको कम आउँछ। र अर्को कुरा तपाईँले भन्नुभयो, खाडीमा गएको समस्या अब लास आउने भन्ने कुरा यस्तो छ, अब आफैमा कसैको पनि मृत्यु राम्रो होइन, त्यसमा चाहिँ सबैलाई दुःख लाग्छ। तर अब 40 लाख मान्छे विदेशमा छन् होइन, 40 लाख मान्छेहरू हुँदाखेरि अब तपाईँको एकाध समस्याहरू आएको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। अब वास्तव भने मानिसको मृत्यु नै रोक्ने भन्ने कुरा चाहिँ तपाईँको के भने अब त्यो सम्भव पनि छैन। कतिपय जस्तै यहीँ अहिले पनि अब हाम्रो यहाँ काठमाडौँमै पनि त्यस्तो खालको समस्याहरू आइरहेको हुन्छ होइन, तर यसलाई के छ भने विदेश जाने कामको लागि जानेहरूलाई उनीहरूलाई हेल्थ एन्ड सेफ्टीका बारेमा राम्रो चाहिँ अब तपाईँको भवितव्यलाई तपाईँले भन्न खोजे भवितव्यमा गएको ज्यानलाई पनि रोजगारीको सिलसिलामा भनेर जोड्नु चाहिँ दुःखद हो भने त्यो हरेक कुराले मान्छेहरू चाहिँ होइन उनीहरू चाहिँ केयरफुल हुनुपर्छ होइन, सुरक्षित हुनुपर्छ। त्यो आफैमा दुःखदायक हो, विदेशी भूमिमा गएर कसैले ज्यान गुमाउँछ भने त्यो यसलाई चाहिँ रोक्नतिर लाग्नुपर्छ। तर मैले तपाईँलाई अहिले पनि भने यो जसरी बाहिर लिएर आइहाल्छ नि त्यस्तो एकदम भयावह अवस्था चाहिँ होइन, यो भयो होइन, अब एका समस्या त जहाँ तपाईँले ठुलो ठुलो कम्पनीहरूमा नेपालमै पनि ठुलो कम्पनीहरूमा कामदारहरू काम गरिरहेको छ, यहीँ पनि अलिअलि समस्या छ नि, यसलाई त त्यो समाधान गर्दै जानुपर्छ। अथवा विदेश जाने कुरामा मैले तपाईँलाई भने
हामी एकदमै पठाउने पनि जाने पनि सबैजना तनाको भएर बुझेर अध्ययन गरेर राम्रोसँग चाहिँ गरेर गइयो भने तपाईँको भनेको वैदेशिक रोजगारमा जाने व्यवसायी अथवा जो लिगली गएका छन् उनीहरू र जो गैर कानुनी रूपमा गएका छन् त्यसलाई छुट्याएर मात्रै बस प्रारम्भ गर्दाखेरि अझै राम्रो हुन्छ कि राम्रो र लिगल हिसाबले जाने भनेलाई एकदमै कडाइको साथ रोक्नु पर्यो र जति जाने उनीहरू संस्थागत हिसाबले जानु पर्यो नेपाल सरकारबाट स्वीकृति गरेर जानु पर्यो त्यसपछि यसको तपाईँ मलाई मैले तपाईँलाई भन्छु 75% समस्याको समाधान आफै हुन्छ। यहाँ हामीसँग अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्काज्यू पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि यो विषयमा अध्ययन गर्दै आउनु भएको छ। श्रम समितिमा त यो विषय पछिल्लो समय निकै कडाइका साथ उठिरहेको छ। हिजो पनि म सांसदहरूले अत्यन्तै गम्भीरताका साथ बहस गरेको हेर्दै थिएँ र खड्काज्यू हो जस्तो ढकालज्यूले भनेकै जस्तो अवस्था हो कि सामान्य हो यो दुई भागमा राखेर एउटा बहस प्रारम्भ गर्दाखेरि गैर कानुनी र कानुनी रूपमा गएका दुई भागमा राखेर छलफल गरियो भने त्यसपछि बहस अझै व्यवस्थित हुन्छ हुन्थ्यो कि भन्ने उहाँको आशय छ। तपाईँहरूको चाहिँ के छ अध्ययनले के देखाएको छ? मलाई के लाग्छ भन्दाखेरि फर्स्ट अफ अल त कुनै पनि नागरिक खुसीले रोजगारीको लागि विदेश जाँदैन जाँदैन यो नेपालीहरूको यो बाध्यता हो किनभने त्यो अवसर हामीले सिर्जना गरेको छैन त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। किन गर्न सकेनौँ भन्दा यसका पछाडिको चाहिने कारण हो राजनीतिक अस्थिरता हुन सकेन जसका कारणले उद्योग धन्दा कल कारखाना भौतिक पूर्वाधारदेखि लिएर यो कुरामा हामीले गति दिन सकेनौँ र रोजगारीका अवसरहरू सिर्जना हुन सकेन जुन स्रोत र साधन थियो त्यसको सही परिचालन हुन सकेन र आफ्नो जीविकोपार्जनको लागि आत्मामा पीडा बोध गरेर नेपालका युवा युवतीहरूले बाध्यतावश विदेशिनु परेको यो रहरले होइन भन्ने कुरा मेरो चाहिँ आफ्नो अनुभव छ। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि कुनै पनि नेपाली नागरिक कुनै पनि कामको लागि जाँदाखेरि उनीहरूको सुरक्षा पेसागत सुरक्षा र उनीहरूको हक हितको लागि र पेसालाई मर्यादित बनाउनको लागि सरकारकै जवाबदेहिता हुन्छ। कुनै पनि नेपाली विश्वको कुनै पनि मुलुकमा जाँदा त्यहाँ आफ्नो नागरिकको जवाबदेहिता नेपाल सरकारकै हुन्छ यो कुराको अनुभूति पनि हामीले दिन सकेनौँ। अब जहाँसम्म अहिले टड्कारो रूपमा दुईवटा कुरा उठेको छ अब खाडी मुलुकमा लिगल र इलिगल तरिकाले गएको बारेमा पनि धेरै ठुलो बहस छ। मलाई त के लाग्थ्यो भन्दाखेरि कुनै पनि मुलुकमा रोजगारी गरेर जानुभन्दा अगाडि त्यो देशसँग एमओयु गरेर जानु पर्थ्यो हामीले त्यो कुरा त्रुटि गरेकै हौँ। अब तपाईँलाई म अहिले पनि स्मरण गर्न चाहन्छु मलेसियामा पनि 9-10 लाख नेपाली श्रमिकहरू पुगे अहिलेसम्म पनि एमओयु भएको छैन अब पुगिहाले अब पुगि त हाले अब त्यहाँ पुगेका नेपाली श्रमिकहरूलाई उनीहरूको पेसालाई मर्यादित र सुरक्षित बनाउनु त नेपाल सरकारकै दायित्व हो नि तर नेपाल सरकारको दरिलो उपस्थिति हुन सकेको छैन। म स्वीकार गर्छु म सरकारको पनि मान्छे हो किनभने म बनौटी कुरा गर्न चाहँदैन त्यसैले अब सबैको मनमा के छ भने एउटा बुझेका जिम्मेवार व्यक्तिहरूको चाहना पनि कुनै पनि नेपालीले कहीँ पनि दुःख नपाओस् भन्ने चिन्ता व्यक्त गरेका छौँ। बारम्बार समितिमा पनि हामीले बहस चलाएका छौँ र अब यी समस्यालाई कसरी समाधान गर्ने त कुरो त बिग्रियो अब यसलाई अब इलिगल तरिकाबाट पनि गए एमओयु नभइकन पनि गए गइसके जानु हुँदैन थियो अब यिनीहरूलाई त्यही ढङ्गले व्यवस्थापन गर्ने चुनौती एउटा हाम्रो आएको छ यो चुनौती हो त्यसलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो चाहिने बाध्यता पनि हो हाम्रो कर्तव्य पनि हो अब नेपाल सरकारले त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्नुपर्छ र अर्को कुरा अब जथाभावी रूपमा रोजगारीको हिसाबमा जान दिनु पनि हुँदैन जस्तो अहिले हेर्नुहोस् जहाँ सरकारले जी टू जी गरेको छ जस्तो कोरियाकै कुरा गरौँ इजरायलकै कुरा गरौँ त्यहाँ ठुलो समस्या छैन श्रम सम्झौता भएका देशहरूमा त्यहाँ समस्या छैन होइन
अब यो श्रम सम्झौता नभएका मुलुकमा त गइसके, गएर जानु पर्थ्यो, त्यो गरेर जानु पर्थ्यो, अब गइसके। अब त्यत्रो 8-10 लाख रोजगारीका लागि गइसकेका छन्, तिनीहरूलाई त्यसै फर्काउँदा पनि समस्या आउन सक्छ। अब यही समस्यालाई त्यहाँको सरकारसँग नेपाल सरकारले कसरी व्यवस्थापन गर्दा बेटर हुन सक्छ, त्यो किसिमले चाहिँ नेपाल सरकारको आफ्नो योजना हुनुपर्छ, त्यो गर्नुपर्छ, यो हाम्रो कर्तव्य हो। जहाँसम्म अहिले सबैभन्दा ठुलो समस्या अलिकति यो खाडी मुलुकमा महिला कामदारको, नेपाली महिला कामदारहरूको ठुलो समस्या आएको छ। केही महिना अगाडि हाम्रो अन्तर्राष्ट्रिय समितिको सभापतिकै माने एउटा उसमा समितिमा एउटा टोली यसको अध्ययन भ्रमणको लागि जानुभयो, मलेसिया पुग्यो, मलेसिया होइन कतार, साउदी, दुबईदेखि लिएर यी 4-5 वटा मुलुकमा पुग्या थियो मलेसिया, त्यो टोली पुग्या होइन। वास्तवमा त्यहाँ महिला कामदारहरूको अवस्था देख्दाखेरि एउटा स्वाभिमानी नेपालीको लागि त्यो सह्य थिएन, त्यति पीडादायी थियो। ती साथीहरूले हामीलाई समितिमा आएर छलफल गर्दा सहायत यति भावनामा बगेर, यति आत्मामा पीडा बोध भएर व्यक्त गरेका विचारबाट कुरा सुन्ने हो भने पनि हामीलाई पनि त्यही खालको मनस्थिति हुन्थ्यो। एक किसिम तपाईँसँग आउँछु ढकालज्यू, लगभग खाडी मुलुकमा अहिले कति छन् नेपालीहरू कामदार? अब सुन्नुहोस् न, यो हरेक देशको गर्दा एक्ज्याक्ट डाटा नभए पनि अन्दाजमा भन्दाखेरि करिब करिब कति छन्? 40 लाख नेपाली टोटल विदेशी, खाडीमा मात्रै करिब 50 लाख नेपालीहरू मुलुक बाहिर छन् भन्ने तथ्याङ्कले देखाउँछ। अब खाडी मुलुकमा मात्रै करिब 30 लाख नेपाली छन्। 30 लाख नेपाली खाडी मुलुकमा काम गर्दै आएको यतिका वर्ष बितिसक्दा पनि राज्यलाई, राज्यको अहिलेको एउटा श्रम समितिले गरेको भ्रमणबाट मात्रै पत्तो लाग्यो होइन? अनि तपाईँले राम्रो प्रश्न सोध्नुभयो, हामीलाई पनि यसले बडा चाहिने जिम्मेवार बनाउन तपाईँको प्रश्नले दिन्छ, म धन्यवाद पनि दिन चाहन्छु। र नम्बर एक त हाम्रो प्रायोरिटी के हो भन्ने कुरो सरकारमा बसेका मान्छेले यो प्रायोरिटी तोक्न सके। सरकारमा बसेका मान्छे पनि अचम्मका छन्। रेमिट्यान्सबाट हामीले मुलुकलाई धानेका छौँ भने, अनि रेमिट्यान्स लिएर आउनेहरूलाई चाहिँ को कस्तो अवस्थामा छ पत्तो नपाउने, कस्तो राज्य है? अझ झन् यसलाई अझ राम्रो प्रश्न एउटा कुरो के हो भने, यो रेमिटान्सबाट हाम्रो चाहिने अर्थतन्त्रलाई यति पर्सेन्ट यसले सहयोग पुर्यायो भनेर गर्व गर्नु हुँदैन, म यो पक्षमा छैन। रेमिटान्स भनेको स्थायी स्रोत होइन, होइन स्थायी स्रोत त हाम्रो नेपालमा भएको सम्भावना के हो, स्रोत के हो, त्यसको उत्खनन गरेर त्यसलाई हामीले परिचालन गर्यो भने, जस्तो जल स्रोतलाई सही ढङ्गले व्यवस्थापन गर्यो भने हाम्रो स्थायी स्रोत त्यो हो के? हामीले तर चाहेको पनि यही हो। अब सुन्नुहोस्, मैले यसलाई किन यसरी भन्न खोजेको भने, हो तपाईँले भनेकै कुरालाई म समर्थन गर्दै 25-26% हाम्रो चाहिने रेमिटान्सले चाहिने यो देशको चाहिने अर्थतन्त्रलाई सघाउ पुर्याउँछ या त्यो किसिमको चाहिने योगदान दिएको छ भनेर हामी ठुल्ठुला आदर्शका कुरा गर्छौँ। तर त्यत्रो रकम योगदान गर्ने श्रमिकहरू, नेपाली श्रमिक विदेशबाट, भने तिनीहरू मर्यादित अवस्थामा छन् कि छैनन्, ती सुरक्षित छन् कि छैनन्, तिनका प्रति सरकारको दायित्व हो कि होइन, सरकारको दायित्व कति प्रति, सुरक्षाको हिसाबमा त सरकारको पूर्ण दायित्व हुन्छ, प्रतिशतको हिसाबमा हो, र तिनीहरूलाई सही ढङ्गले पठाउने कुराहरूमा सरकारवालाको चाहिँ जिम्मेवारी हुन्छ। त्यसैले विमलजी अरू जस्तोको जिम्मेवारी कहाँ नै रहन्छ? बिल्कुल हुन्छ, उहाँहरूको जिम्मेवारी। म यसमा भन्छु, जस्तो मेन पावर कम्पनीहरू खोलेका छन्, यसको अर्थ जताभावी रूपमा जसरी पनि त्यहाँ पठाउनु पर्छ भन्ने कुरा होइन नि, रोज यिनीहरूको पनि योगदान छ मेन पावरवालाको पनि, किनभने एउटा माध्यम भएर रोजगारीका अवसर सिर्जना गरेर ती कुराहरूलाई चाहिने पठाउने भन्ने कुरो, त्यो पनि एउटा कामदार पठाइसके पछाडि कामदारको अवस्था के छ, ऊ कम्पनीमा पुगेन, कम्पनीमा कस्तो तरिकाले काम गरिरहेको छ, उसको व्यवहार कस्तो छ, उसलाई कस्तो व्यवहार गरिएको छ भन्ने जिम्मेवारी त व्यवसायको पनि हो। बिल्कुल, पहिला त उसले पठाउने कम्पनीको अवस्था के हो,
र त्यसमा उ सही ढंगले त्यहाँ उसले भनेको जति तलब पाए कि पाएन उसको त्यहाँ सुरक्षा छ कि छैन पेशागत रूपमा उलाई त्यहाँ अरु सुविधा छ कि छैन यी सबै कुराको बारेमा त पठाउने वाला तपाईसँग छु ढकाजु तपाईलाई पनि के पत्तो है यहाँबाट पठायो बिचौलाले एउटा कामदारलाई चार चोटि बिक्री गरिन्छ तपाईलाई त यहाँ प्लेन चढाइदियो अन्तर्राष्ट्रिय विमानस्थलबाट अनि त्यसपछि ढुक्क भयो जसले अहिले मान्यज्यू मान्य भरत खड्गाजीले अहिले कुरा उठाउनुभयो यो यहाँबाट पठाउने उसमा सम्पूर्ण रूपमा हामी जिम्मेवार छौँ जस्तो मैले कुनै पनि विदेश अन्तर्राष्ट्रिय विमानस्थल मात्रै जिम्मेवार हो कि तपाईँ कतारको एयरपोर्ट पुगिसकेपछि कम्पनीसम्मको त्यस्तो होइन के हो उसको उसलाई कन्ट्राक्टमा दुई वर्ष या तिन वर्षको कन्ट्राक्ट पिरियडमा पठाउँछ उसको कन्ट्राक्ट पिरियड भरिको जिम्मेवारी हामीले लिन्छौँ त्यो मैले तपाईँलाई अब हाम्रो सरकारी नियम पनि छ हामीले सुन न विदेशबाट कम्पनीको डिमान्ड आएपछि नेपाल सरकारबाट स्वीकृतिकालाई हामीले पेस गर्छौँ नेपाल सरकारले स्वीकृति दिन्छ स्वीकृति लिएर हामीले नेपाली जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ काम नपाएर यहीँ मान्य हाम्रो भरत खड्गाजीले भनिसक्नुभयो बाध्यतावश विदेश जानुपर्ने बाध्यता छ त्यसरी जाने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू पठाइसकेपछि त्यो कम्पनीको बारेमा कामको बारेमा उसको तलब सेवा शर्त सुविधा जे हो नि त्यसका बारेमा उसको सम्झौताको अवधिभित्र हामी जिम्मेवार छौँ र त्यसमा कुनै पनि किसिमको समस्या आयो भने त्यसको समस्याको समाधान गर्ने हाम्रो जिम्मेवारी हामीले गरिराखेका छौँ यसमा तपाईँ केही कन्फ्युजन नहुनुहोस् त्यो सम्पूर्ण पदेशदार व्यवसायले नेपाल सरकारबाट इजाजत प्राप्त व्यवसाय कम्पनी एकदमै कम होला खराब भनेको 100% प्योरिटी कुनै पनि सेक्टरमा छैन राजनीतिज्ञमा छ न तपाईँ वकिलमा छ न डक्टरमा छ न व्यवसायमा छ कहीँ न शिक्षकमा छ न कहीँ पनि हेर्नुहोस् कहीँ पनि 11 पोलिटिसियनले पनि बदमासी गरेका छन् लगाइरहेको छ नि अख्तियार लगाइरहेको छ हरेक क्षेत्रमा इन्जिनियर बदमासी गरेका छ डाक्टर बदमासी गरेका छ वकिल बदमासी गरेका छ अब 11 होला समस्या मैले 100% प्योरिटी छैन अब चाइनामा तपाईँको करप्सन गऱ्यो भने तपाईँसँग तपाईँसँग आज म अलिक गम्भीरताका साथ बहस गर्ने प्रयास गर्दैछु मैले पनि धेरै तयारी गरेको छु तपाईँको के छ त्यसपछि आजको यो विषय अत्यन्तै गम्भीर अत्यन्तै जटिल अत्यन्तै चिन्ताजनक भएको हुनाले तपाईँलाई मैले आग्रह गरेको हुँ एकैछिनको विश्रामपछि म आउँछु तपाईँ यतिखेर माउन्टेन टेलिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ सन्दर्भमा वैदेशिक रोजगारमा गएका कामदारको समस्या एउटा अत्यन्तै जटिल समस्या बन्दै गएको छ यही सन्दर्भमा केन्द्रित भएर आज हामी बहस गरेका छौँ छलफल गरेका छौँ छोटो विश्राम त्यस पछाडि बाँकी अंश जोड्नेछु माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला यहाँलाई पुनः स्वागत छ तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ आजको सन्दर्भको विषय उठान्छ वैदेशिक रोजगारीमा जाने कामदारको समस्या लिएर हामी उपस्थित भएका छौँ समस्या निकै जटिल बन्दै गएपछि यसलाई कसरी सुल्झाउन सकिन्छ राज्यले कुन रूपमा यसलाई कति गम्भीरताका साथ हेरेको छ र त्यो सँगसँगै व्यापारी व्यवसायीहरूले कति चिन्ता यसलाई बोध गरिरहेका छन् यिनै सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गरेका छौँ एन कानुन सम सम्झौता र त्यो सँगसँगै अन्य थुप्रै विषय प्रसङ्ग छन् यससँग जोडिएका र अहिले पछिल्लो समय बिचौलियाको समस्याले धेरै कामदार को बिचल्ली भएको पनि गुनासो धेरै आउन थालेको छ र गैर कानुनी रूपमा जो कामदार जान्छ त्यसको ज्यानै गएको र ज्यान जान सक्ने अवस्था सिर्जना भएको छ आज हामी यिनै गम्भीर विषयमा गम्भीरताका साथ बहस गरिरहेका छौँ आजको छलफलमा सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति जेबी टुरे खड्की त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्का र त्यसै गरी नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष विमल ढकाल आजको छलफलमा सहभागी वक्ताहरू हुनुहुन्छ यहाँहरू तिनैजनालाई पुनः स्वागत छ म टुरेज्यूबाट फेरि प्रारम्भ गर्छु अब धेरै विषय हिजो समितिमा पनि उठ्यो र अहिले पछिल्लो समय जो विधामा आएका कामदारलाई पनि नपठाउने राज्यको जुन निर्णय भयो त्यसले पनि समस्या आएको भनेर पनि समितिका सदस्यले कुरा उठाउनु भयो अहिले खड्काजीले भन्नुभयो जो हाम्रा सदस्यहरू गएका थिए विगतमा त्यहाँ केही समय अगाडि स्थगित अनुगमनको लागि त्यहाँ अत्यन्तै दयनीय अत्यन्तै पीडादायी अवस्था देखियो त्यसपछि थाहा भयो खाडी मुलुकमा कामदारको समस्या के रहेछ भन्न अब भन्नुहोस् कि के गर्ने अब जे हुनुभयो अब के गर्ने अब आउने समस्याहरू खाडी मुलुकमा रहेका विभिन्न समस्याहरू छ त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर हाम्रो बैठक प्रहरी बसिरहेका छन् हिजो पनि हामीले धेरै छलफलहरू गरियो हिजो तिनजना
मन्त्री र सचिवजीहरूलाई बोलाइयो है त्यसबाट पनि के हो त भन्दाखेरि कतिपय कुरोहरूलाई जस्तो पठाउने नपठाउने सम्बन्धमा गैर उसबाट गएकाहरूलाई रोक्ने र जो चाहिँ समझौ भएर गएकाहरूको चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि श्रम मन्त्री र परराष्ट्र मन्त्रीज्यूलाई यसबारेमा हामीले जिम्मेवारी सुम्पेका छौँ होइन मलाई के लाग्छ भन्दाखेरि अब सभापतिज्यूले पनि केही कुरा राख्नुभयो म त्यसलाई जोड्न चाहन्छु यो पनि गम्भीर प्रश्न छ निश्चित रूपमा विशेष गरेर यो महिला कामदारको बारेमा नै बढी जटिल छ अरू पनि कामदारको जटिलता आफ्नो ठाउँमा छ तर विशेष गरेर महिलाको बारेमा र जब हाम्रो खाडी मुलुकबाट फर्किसकेको टोलीले त्यहाँको दर्दनाक अवस्था देखेर प्रतिवेदन दियो समितिमा र समितिले अब खाडी मुलुकमा महिला कामदारहरू नपठाउने भनेर हामीले समितिबाट निर्णय गर्यो र नेपाल सरकारलाई निर्देशन दियो र नेपाल सरकारको क्याबिनेटले पनि नपठाउने भनेर क्याबिनेटले पनि निर्णय गर्यो अब अहिले एउटा ताजा समस्या के आएको छ भन्दाखेरि लिगल्ली गएका यो पेसागत रूपमा सुरक्षित छन् उनीहरू खुसी छन् र विदामा आएका तर अब यो यो निर्णयले त अब उनीहरूलाई पनि अब शर्म स्वीकृति दिन नमिल्ने भयो त्यसैले गर्दा केही जटिलताहरू आएको छ पक्कै पनि है र अनि हिजो यसैकै बारेमा हामीले एउटा वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको पेसागत मर्यादा सुरक्षाका बारेमा र यसैकै बारेमा चाहिँ हामीले छलफल परराष्ट्र मन्त्री उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री गृहमन्त्री र श्रम मन्त्री र त्यो मन्त्रालयका सचिवज्यूहरूलाई बोलाएका थियौँ साँच्चीकै घनीभूत छलफल 3 घन्टा भयो घनीभूत रूपमा मन्त्रीज्यू के भन्दै हुन्थ्यो भन्दाखेरि यो वैदेशिक रोजगारीमा जाने विषय हामी म्यान पावर व्यवसायलाई बढी गाली गर्थ्यौँ बढी हामी उनीहरूलाई तिमीहरूले गल्ती गर्यौ भनेर अम्लो ठहराउँछौँ तर यहाँ त म आइसकेपछि यस्तो देखेँ काङ्ग्रेस एमाले माओवादी राप्रपा राजपा कुन दलका नेताहरू यो विषयमा चासो राख्दा रहेनछन् भनेर उहाँले खुलम खुला भन्नुभयो पछाडि भित्र केही रहस्य पक्कै पनि छ हैन जिष्टमा शर्म मन्त्रीज्यूले के भनेको छ भन्दाखेरि एउटै इस्यु एउटै व्यक्तिको सबै थरी पार्टीका मान्छेहरू त्यहाँबाट इन्फ्लुएन्स भएर यस्ता कुराहरूमा सहभागी छन् भनेर उहाँले खुलाइ भनेको भन्नुभएको छ यसमा ठिक हो अब जहाँसम्म के लाग्छ भन्दाखेरि अब यो कुरालाई कसरी गर्ने भन्दाखेरि सिरियसली अब त हामीले पनि समितिमा धेरै सदस्य साथीहरूले एउटा चिन्ताबोध गरेर हिजो नेपाल सरकारका मन्त्रीहरूले पनि चिन्ताबोध गरे हामीले पनि गरेर अब इलिगलबाट पनि गइसकेका गइसके लाखौँको सङ्ख्यामा छन् र लिगलबाट गइसके पनि गइसके अब शर्म स्वीकृति नभएका मुलुकमा पनि गइसके लाखौँ लाखौँ छन् अब त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्नुपर्छ सरकारले किन भन्दा अब गइसके जस्तो मैले अघि पनि भने मलेसियामा अहिले पनि 7 लाख मौजुद छन् भने गइसके त्यहाँ शर्म स्वीकृति त भएकै छैन नि त्यसैले अब त्यसलाई त्यहाँको सरकारसँग कूटनैतिक तरिकाले राम्रो सम्बन्ध राखेर त्यसलाई त्यहीँभित्रबाट व्यवस्थापन गर्नुको विकल्प छैन त्यसरी सुन्नुहोस् अनि विकल्प छैन हामी भन्छौँ हरेक पटक मैले बिमलजीलाई यहाँ राखेर यो करिब 6 महिनाको बिचमा छलफल गरेको करिब 3 पटक भइसक्यो उहाँलाई मात्रै र अन्य योसँग सरोकार राख्ने विषयलाई धेरै पटक तपाईँसँग पनि मैले छलफल गरेको छ भनेपछि अब जस्तो मन्त्रीज्यूले भन्नुभयो हरेक पक्ष अझ राजनीतिक दलका उपलो नेताको किन इन्ट्रेस्ट छ यसमा चिन्ता त्यहाँ छ रहस्यको विषय त्यहाँ छ भनेर मन्त्रीज्यू आफै भन्दै यो तपाईँले भनेको कुरा ठिक हो यति चिन्तन मनन भएर पनि यसको रिजल्ट आउन सकेको छैन र म हिजोकै कुराबाट मात्र अहिले म के भन्न खोजे आउँ भन्दा एउटा त्यही ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा आयो अर्को कुरा यो महिलाको हकमा जो लिगल्ली गएको रोजगारीमा बसेको र उनीहरू जानुपर्ने महिलाहरूलाई हामीले रोक्नुपर्छ भन्ने मनसायले निर्णय गरेको होइन भनेर समितिका साथीहरूको
भनाई थियो, त्यसैले यो सरकारले हेर्ने केस हो र व्यवस्थित रूपमा काम गरिरहेका र विधामा आएका महिलाहरूलाई पनि तपाईँले जान नमिल्ने सरकारले त्यस्तो किसिमको निर्णय गरे होइन, त्यो अहिले त्यो अब विदेशमा यो महिलाहरूलाई नपठाउने भन्ने बित्तिकै गोलबोटलमा त्यो पनि प्रभावित भएको जो थियो, तर उनीहरू सुरक्षित छन्, उनीहरू मर्यादित छन्, उनीहरू खुस छन् र उनको सबै सुरक्षा छ भन्ने कुरो नेपाल सरकारलाई लाग्यो भने उनीहरू जान पठाउन सक्छ, जान पाउँछन्। यो निर्णयले हामीले रोकेको छैन भन्ने हाम्रो भनाइ हो। अब सरकारले सोच्ने अब सुन्नुहोस्, अब सवाल के आयो भन्दाखेरि यो विल पावरको कुरा पनि हो र म यो भावनामा आएर पनि यहाँ कुरा गर्न चाहँदैन। यो किन त सिरियस केस छ, पटक पटक उठेको छ, सुधार आउनुको सट्टा अझ बिग्रिएको छ भन्ने प्रश्न हो तपाईँको, सहमत चिन्ता हो, त्यो चिन्ता तपाईँको मलाई हामीलाई पनि त्यो चिन्ता छ। तर यो हुनाका कारण के हुनु भने मैले अघि भने छिटो छिटो सरकार परिवर्तन हुनु, मन्त्री व्यक्ति परिवर्तन हुनु, योलाई प्रायोरिटीमा राख्न नसक्नु भनेको त हाम्रो कमजोरी, राजनीतिक होइन। त्यसैले अब हामीले के सोच्नु पर्यो भन्दा वैदेशिक रोजगारीमा जाने कुरालाई मर्यादित र सुरक्षित बनाउनको लागि त्यो किसिमको हाम्रो कार्ययोजना नेपाल सरकारको आउनु पर्छ। नम्बर एक आउनु पर्छ, कहिले आउनु पर्यो होइन, तपाईँहरू छिटो भन्दा छिटो सभापति पनि यही हुनुहुन्छ, सदस्य तपाईँ यही हुनुहुन्छ, अब आउनु पर्यो। सुन्नुहोस्, हामीले एउटा सुन, यो अन्तर्राष्ट्रिय श्रम समिति जो पार्लियामेन्ट एउटा कमिटी छ, मिनी पार्लियामेन्ट, यो इम्प्लिमेन्टेसन एक्जिक्युटिभ गर्ने समिति हो, निर्देशन दिन सक्छ, यसले समस्याको पहिचान गरेर यसलाई चाहिने यो समस्या यस्तो छ, यसलाई समयमा तिमीहरू समस्या समाधान गर भनेर नेपाल सरकारलाई यसले निर्देशन दिन्छ, यसले चासो लिन्छ, सहजीकरण गर्छ, समन्वय गर्छ। अब अर्को मैले समस्या के देखेँ भने बारम्बार यो उठाएको कुरा, म तपाईँको कुरामा सहमत हुँदा हुँदा सरकारवाला, हिजो अर्को पनि हाम्रो महत्त्वपूर्ण कुरा थियो, तिमी सरकारवाला मन्त्रालयका बिच राम्रो समन्वय भएन, यसको प्रभावकारिता रिजल्ट नआउनका पछाडि तिमीहरू जिम्मेवार बन्न सकेनौ, तिमीहरू समन्वयात्मक ढङ्गले जान सकेनौ, तिमीहरूका बिचमा यो ग्याप छ। अब गृह, परराष्ट्र, श्रम एकअर्कासँग जोडिएको छ, यो समन्वयको अभाव, तिमीहरूको समन्वयको अभाव, तिमीहरूको अकाउन्टेबिलिटी, साझा अकाउन्टेबिलिटीको अभाव, जसले गर्दाखेरि वैदेशिक रोजगारमा मार परेका हाम्रा नागरिकहरूले झन जटिलता बेहोर्नु परेको छ, यो तपाईँहरूको कमजोरी हो। त्यसैले हिजो समितिमा यो बारेमा पनि हामीले चिन्ता व्यक्त गर्यौँ, तपाईँहरू समन्वयात्मक ढङ्गले अब यी समस्याको समाधान समन्वयात्मक ढङ्गले समन्वयात्मक अकाउन्टेबिलिटीका आधारमा कार्ययोजना बनाएर जानुपर्छ। अर्को कुरा सुन्नुहोस्, अब कति गयो भनेर मोटामोटी डाटा छ, कति फरिको डाटा छैन, छैन हो, हामीले के भन्यौँ भने कति गयो त्यो पनि एक्चुअल डाटा राख, कति फरिको त्यो पनि डाटा सिस्टम राख, र कुन ठाउँमा कुन अवस्था छ त्यो पनि राख, अनि मोनिटरिङको पनि व्यवस्था गर, एउटा मोनिटरिङ भनेर झाडा तान्ने होइन, एउटा बलियो संयन्त्र मोनिटरिङको पनि गरौँ, त्यसलाई अध्यावधि पनि गरौँ, रिपोर्ट पेस गरौँ, कुन ठाउँमा के स्टाटस रह्यो, त्यो ठिक छैन, त्यहाँ के करेक्सन गर्नुपर्छ भनेर त्यहाँ त्यही ढङ्गले हामीले योजना बनायौँ भने यो वैदेशिक रोजगारमा जाने श्रमिकलाई हामी केही हदसम्म राहत दिन सक्छौँ, व्यवस्थापन पनि गर्न सक्छौँ। अर्को कुरा सुन्नु, समस्या भिजिट भिसामा जान्छन्, रोजगारीमा बस्दिन्छन्, एउटा स्टुडेन्ट भिसामा जान्छन्, स्टुडेन्ट भिसामा जान्छन्, बस्दिन्छन्, अनि खुला तीन ठाउँमा सिमाना छ भारतको, यहाँ कस्तो अब सुन्नु, व्यापारी व्यवसायको कार्यक्रममा जान्छन्, उही बस्दिन्छन्, नेताहरू पनि बस्दिन्छन्, अब सुन्नुहोस् खुला सिमाना छ भारतसँग, यहाँ दिल्लीसम्म म डुल्न जान्छु, मुम्बईसम्म जान्छु भन्छन्, त्यहाँबाट अर्को किसिमको चाहिने व्यवस्था हुँदो रहेछ, त्यहाँबाट पनि गएका छन् हो। त्यसैले यति मात्र होइन, जर्मनीको कार्यक्रम जान्छु भन्छन्, पोर्चुगल गएर जान्छु, त्यहीबाट पनि जान्छु। अब सुन्नुहोस्, यी सबै विषयमा नेपाल सरकारका सरकारवाला मन्त्रालयले यी सबै विषयको सूक्ष्म विश्लेषण गरेर यी जटिलतालाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि एउटा राम्रो कार्ययोजना बनाउनु पर्छ भनेर हामीले पनि हामीले यो चिन्ता व्यक्त गरे। त्यसैले खाँचो भन्दाखेरि चाहिँ संयन्त्रको खाँचो खाँचो छ, र अनुगमन संयन्त्रको खाँचो र सरकारको प्रायोरिटीको कुरा हो।
यसलाई प्रायोरिटीमा मैले सुन्नुहोस् वैदेशिक रोजगारीको क्षेत्रलाई पनि जो वेटेज हामीले दिनुपर्ने हो मैले दिन सकेको म आफू सरकारमा छु मलाई अनुभूति भएको छैन. आज 26% रेमिटान्सको पनि आदर्शका कुरा गर्ने यसलाई मर्यादित बनाउने यसलाई अलिकति सुरक्षित बनाउने यसको राम्रो प्रबन्ध गर्नुपर्छ यो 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 कारणले आज देशको अर्थतन्त्र चलायमान भएको छ देशलाई अर्थतन्त्रमा ठुलो कन्ट्रिब्युट यिनीहरूले गरेको छ वैदेशिक क्षेत्रमा गएर रोजगारीबाट आउने. अर्को कुरा हेर्नुहोस् न कतिसम्म हाम्रो यो यो भन्नै पर्ने हुन्छ यो नेपालीले चिन्ता लियो भने जस्तो करिब करिब कोरियामा G2G गरेको छ व्यवस्थित तरिकाले गएको छ यदि लिगल बाटोबाट आउँदाखेरि 44-45 अरब पैसा आउँदो रहेछ त्यहाँबाट तर त्यो आउँदैन 2 अरब मात्र लिगल बाटोबाट आउँदैछ हुन्डीबाट आउँछ पैसा हुन्डीबाट आउँछ तर त्यो राज्यलाई त नोक्सान भएन. यस बारेमा पनि हामीले अध्ययन गर्यौँ अध्ययन गरेर के रहेछ त समस्या भनेर हुन्डीको खेलमा त हुन्डीको खेल गराउनेमा त राजनीतिक दलकै छन् राजनीतिक दलकै नेताहरूको चलखेल छ यसमा दुईमा छैन. सुन्नुहोस् यो कुरा पनि जानकारी म किन गराउँछु यो पपुलर मिडियाबाट भने अनि यसलाई लिगल्ली 44-45 अरब आउनु डलरमा भनेको त राज्यलाई फाइदा हो नि होइन लिगल हो नि. यसको लागि के रहेछ भन्दाखेरि 30-35 करोड ब्याङ्किङ मार्फत पठाउँदा लाग्ने कर चाहिने अर्थ मन्त्रालयले चाहिने व्यवस्था गरिदिन बित्तिकै ठ्याक्कै 2 अरबबाट 42-45 अरब आउँदो रहेछ भने त्यो नेपाल सरकारलाई फाइदा हुँदो रहेछ. अनि यो यति गम्भीर विषय राज्यलाई थाहा छैन थाहा छ निर्देशन दियौँ निर्णय गर्यौँ तर अब हामी पनि कस्तो भइसक्यौँ भने यति निर्णय गर्यौँ यति निर्देशन दियौँ सायद कहिले काहीँ यही विषयमा अब किन बोलाउने थकान लागेको जस्तो महसुस हुन्छ तर हामी थाकिएका छैनौँ. हाम्रो दायित्व जुन दिनसम्म हामी यो समितिमा छौँ राष्ट्र राष्ट्रियता नेपाली जनताको हितमा हामी नथाकिएर चाहिने हामी लागिराखेका छौँ. त्यसको मान्नेज्यू पहिला तपाईँको पार्टीका नेतालाई थकाउनुहोस् त्यसपछि यो विषय सुन्नुहोस् यो फरक विषय होइन पहिला पार्टीका नेताले नेतृत्वसँग त्यो लहरू कहाँ कहाँ कुन चाहिँ पहरोसम्म जोडिएको छ त्यसपछि अब यसको पनि म एकै मिनटमा एउटा कुरो कुनै पनि पार्टीमा प्रवृत्ति बीचको अन्तर्द्वन्द हुन्छ सङ्घर्ष छ हरेक पार्टीमा राम्रो नराम्रो बीचका सङ्घर्ष हुन्छ. हामी राम्रोको लागि सङ्घर्ष गरिराखेका छौँ तपाईँले भनेको कुरा सत्य हो सबैमा त्यो छ परिवृत्तिको लडाइँ यहाँ मेरो पार्टीमा पनि छ अरू पनि छ नेपालमा छ सही कुराको लागि सबैले एक ठाउँमा आउनुपर्छ हामी पार पाउन सक्छौँ लाग्नुपर्छ. अब ढकालज्यू तपाईँलाई त पत्रकारले यो क्वेसन यो प्रश्न गर्छ भन्ने कुरा थाहा छ पहिल्यै थाहा हुन्छ है यही भन्छ मेन पावर व्यवसायले के गर्छ मानव बेचबिखन गर्छ मेन पावर व्यवसायले के गर्छ विदेशी मुद्रा अपचलन गर्छ हुन्डीको कारोबार गर्छ यस्तै चाहिँ कारोबारमा मेन पावर व्यवसाय सम्बन्ध हुन्छन् हो भनेर सोध्छ अनि तपाईँसम्म जवाब पनि अलरेडी हुन्छ है त्यस्तो होइन तपाईँले जे भन्नुभयो नि मेन पावर व्यवसाय यो कुनै तपाईँले भनेको कुनै कुरा भने मेन पावर व्यवसाय संलग्न हुँदैन छैन तपाईँले भने मानव बेचबिखन मैले उठाइरहेको छु कुरा जस्तै मैले म 2 वर्ष अध्यक्ष हुँदा पनि मैले तपाईँको मिडियामा धेरैबाट मानव तस्करहरू एकदमै सलबलाइरहेको छन् मानव तस्करहरूलाई अहिले मान्य भरत खड्गाज्यूले पनि भन्नुभयो तपाईँले पनि कुरा उठाउनु भएको छ यो राजनीतिक पार्टीकै तपाईँको ठुल्ठुलो शक्ति केन्द्रहरूबाट संरक्षण छ र मैले तपाईँलाई अहिले तपाईँको मिडिया मार्फत भन्छु एकदमै इच्छा शक्ति भएर निस्वार्थ हिसाबले होइन निस्वार्थ हिसाबले जनताका लागि र देशका लागि मैले गर्नुपर्छ भनेर कुनै त्यो इच्छा शक्ति भएको श्रम मन्त्री अथवा प्रधानमन्त्रीले गर्न चाह्यो भने यो वैदेशिक रोजगार व्यवसाय तपाईँको एकदमै यो व्यवस्थित मर्यादित अनुशासित होइन हामी भन्छौँ नि जे यो हुनसक्छ र यसको उदाहरणको लागि मैले तपाईँको मिडियामा अहिले पनि भन्छु मैले उहाँलाई मुक्त कण्ठले प्रशंसा गर्छु यो कुनै राजनीतिक हिसाबले कहीँ हिसाबले भने होइन म एउटा विशुद्ध व्यवसाय हिसाबले भन्नुपर्छ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा श्रम तथा रोजगार मन्त्रालय उहाँले कसैलाई मन्त्री बनायो भने आफ्नो प्रत्यक्ष निगरानीमा राख्नु भएको थियो र 32,000 विभाग जुन अहिले 32,000 अनि 2064 भएवर्गको सम्पूर्ण शक्ति 32,000 विभागलाई दिएको छ अनि श्रम मैले तपाईँले भन्दै गएँ श्रम मन्त्री को को आए एकजना श्रम मन्त्रीले 32,000 विभागको महानिर्देशकलाई अनुचित काम गर भनेर प्रेसर दिँदा महानिर्देशकले नमानेपछि मन्त्रीले सौरा गर्नुभयो
र माननीय सरकारले सराउनु भयो कि प्रधानमन्त्रीले मन्त्रीलाई बर्खास्त गरिदिनु मन्त्रीको जागिरै जागिरै भयो र त्यो बेला अब मन्त्री खाने महानिर्देशक भन्थे तर म महानिर्देशक अहिले सचिव भएर रिटायर भएको मान्छे अत्यन्त इमान्दार अत्यन्त स्वच्छ इच्छाशक्ति भएको भिजन भएको र उहाँको बेलामा धेरै सुधार भएको छ पैदल सुधार भयो अहिले मलाई लाग्छ बाबुराम भट्टराई प्रधानमन्त्री नभइदिएको भए त यो यो व्यवसाय यो श्रम मन्त्रालय र माताका कार्यालय बजार व्यवसाय यो पेसा छ नि यो त यति तपाईँको अस्तव्यस्त र यदि यो हुन्थ्यो हेर्नुहोस् र उहाँलाई त अहिले आम व्यवसाय नेपाली जनताले अहिले सम्झिनुपर्छ धन्यवाद दिनुपर्छ उहाँकै बेलामा केही सुधार भएको र त्यस पछाडि अब केही मन्त्रीहरू आउनुभयो मैले भन्छु तपाईँलाई रमेश लेखाको जस्तो मन्त्री आउनुभयो लेखराज भट्ट जस्तो मन्त्रीहरू आउनुभयो उहाँहरूले यसलाई केही सुधार्ने प्रयास गर्नुभयो यसलाई बनाउने प्रयास गर्नुभयो र त्यति नराम्रो काम गर्नुभयो सकेसम्म केही व्यवस्थित गराउनु खोज्नुभएको थियो र अहिले पनि मलाई यसमा भन्न किञ्चित डर कहीँ कता केही पनि छैन राजनीतिक पार्टीको नेतृत्व तपाईँको नेतृत्व भनेर अब फर्स्टमा नै नभनौँ त्यहाँभित्र भएको अलिक पहुँचवालाहरूको संरक्षणमा यो मानव तस्करहरू मौलाइरहेछन् र यो वैदेशिक बजार व्यवसायभित्र जति सिन्डिकेटहरू जति अनियमितताहरू भएको छ जसले काम गरिरहेछन् यो ठुलै शक्ति केन्द्रको आशीर्वाद छ उनीहरू संरक्षण छ त्यसैमा चाहिँ आएर गरेका छन् र यो यो पेसालाई र श्रम तथा रोजगार मन्त्रालय मार्फतका कार्यालयहरू यसलाई व्यवस्थित बनाऊ र मर्यादित बनाऊ र यो पेसालाई व्यवस्थित बनाऊ विदेश जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सस्तो र सुलभ तरिकाले पठाउँ उनीहरूलाई सुरक्षित हिसाबले पठाउँ भन्ने कुरामा कहीँ कतै कुनै पनि राजनीतिक पार्टीको मैले यसमा चाहिँ संवेदनशीलता मैले देखिनँ म मात्र के छ योभित्र आउने चलखेल गर्ने र व्यक्तिगत फाइदा लिने र गलत मान्छेहरूलाई संरक्षण गर्ने उनीहरूबाट चाहिँ अनुचित हिसाबले आर्थिक उपार्जन गर्ने केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाको सरकार पनि हेऱ्यो कमरेड पुष्पकमल दाहालको प्रधानमन्त्री हुँदाको सरकार पनि हेऱ्यो अब शेरबहादुर देव अहिले आउनुभएको छ उहाँको पनि अब प्रधानमन्त्री हुँदाखेरिको चाहिँ मैले एउटा कुनै व्यक्ति विशेषमा कुनै एउटा पार्टी विशेषमा गर भनेको छैन अब यो मानव दशाहरू यो कुनै पार्टीका होइन हेर्नुहोस् होइन यो अनैतिक गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहरू हरेक पार्टीभित्रका पहुँचवाला शक्तिशाली व्यक्तिहरूलाई खेलाउँछन् परवाह परेछन् र जुनसुकै पार्टीको सरकार आए पनि उनीहरूको भित्र उनीहरू चाहिँ चलखेल गर्छन् र यो यहाँभित्र यसलाई व्यवस्थित बनाउने र मर्यादित बनाउने होइन कि यहाँभित्रबाट कसरी हुन्छ विदेश जाने नेपाली दाजुभाइहरूलाई चाहिँ अन्याय पार्ने उनीहरूलाई आर्थिक शोषण गर्ने र व्यक्तिगत फाइदा लिने परिपाटी अहिले अहिले अहिलेसम्म पार्टीभित्रै वैदेशिक रोजगारीको काम गर्ने सांसद छन् नेता छन् अनि सांसद गर्न पाइयो म आफू पनि म यो प्रधानमन्त्रीलाई लड्ने हेर्नुहोस् धेरै जेल जेल पनि बसाएको छु अहिले व्यवसायमा हुन्छु म के जान्छु भने भोलि तपाईँको समयक्रम हो होइन भोलि कहीँ आयो जनताले बतायो पार्टीले बतायो भने जो वैदेशिक व्यवसाय गर्न सक्ने मान्छे सांसद भएर होला मन्त्री होला हिजो पनि भयो हाम्रो मान्य टेकबहादुर गुरुङ बजेट सुधार व्यवसाय कम्पनी सञ्चालन गर्दा गर्दा सांसद हुनुभयो र मन्त्री हुँदाहुँदै कम्पनीको होइन होइन सुन्नुहोस् मन्त्रीमा भएपछि यदि हतार हतार उहाँले आफ्नो अफिस आफ्नो नामबाट ट्रान्सफर गर्नु किन गर्ने व्यवसायमा एउटा कुनै बजेट सुधार व्यवसाय कम्पनीको सञ्चालनमा उनीहरू मन्त्रीवर्ग गर्न सकिन्न यदि तपाईँको कुनै गलत नियत छैन गलत स्वार्थ छैन मैले मुलुक र जनताको लागि गर्ने हो भने एउटा कुनै बजेट सुधार कम्पनीको सञ्चालक चाहिँ मन्त्री भएर चाहिँ उसले राष्ट्रको लागि जनताको लागि गर्न सक्दैन मैले भने व्यवसाय पनि मन्त्री हुनुभएको छ होइन हुन सकिन्छ नहुने कुरा होइन अब हुन सकिन्छ तर राष्ट्रको लागि र जनतालाई मध्यनजर राखेर म अत्यन्त कर्णप्रिय अत्यन्त लोकप्रिय नारा त ल्याउनु भयो तर त्यसलाई कार्यान्वयन गर्न सक्नुभयो कि सक्नु भने कार्यान्वयन हुन सक्दै सक्दैन व्यावहारिक रूपमा यो लागु भएको छ कि भएको छैन अनि नेपालमा बसेर अहिले तपाईँले निर्णय गरिदिएर हुन्छ अहिलेको श्रम मन्त्रीले यो फ्री भिसा र फ्री टिकट 10,000 सेवा शुल्क पनि होइन अब विदेश जाने कामदारको पासपोर्ट बनाउनेदेखि काठमाडौँ आउने चाहिँ बस भाडा मेडिकल खर्च सबै कुरा चाहिँ विदेशी कम्पनीलाई दिनुपर्छ कामदारसँग 1 रुपियाँमा लिनु हुँदैन भनेर अहिले निर्णय गरे पनि अत्यन्त पपुलर हुन्छ बाबर बा क्या निर्णय गर्यो मन्त्रीले भनेर हाई हुन्छ जुलुस निस्किन्छ समर्थनमा तर त्यसलाई कार्यान्वयन गराउन सक्नुहुन्छ कि सक्नुहुन्न अनि लेबर सेन्डिङ कन्ट्री के नेपाल मात्रै हो अहिले गल्फ कन्ट्रीमा मलेसियामा के नेपालबाट मात्रै कामदार गएको छ भारतबाट गएको छैन श्रीलङ्काबाट गएको छैन बङ्गलादेश पाकिस्तान भियतनाम फिलिपिन्सबाट गएको छैन त्यो देशमा कस्तो किसिमको प्र्याक्टिस छ त्यो हेर्नु पर्दैन कि हामी अहिले ग्लोबलाइजेसनको बेलामा एकदमै पृथक भएर नेपालले मात्रै छुट्टै निर्णय गरेर हामी चाहिँ लागू गराउन सक्छौँ र अन्य मुलुकको लेबर सेन्डिङ कन्ट्रीहरूमा कस्तो किसिमको प्र्याक्टिस छ यो सबैलाई अध्ययन गरौँ मध्यनजर गरौँ र सकिन्छ भने सार्क सके एसियन कन्ट्रीहरूमै गर्दा राम्रो सकिन्छ भने मैले तपाईँलाई भनेको सार्क कन्ट्रीको एउटै किसिमको अवधारणा बनाऊँ त्यो भयो भने के भने हाम्रो कलेक्टिभ बार्गेनिङ पनि हुन्छ होइन भोलि जोइन्टली हामी बार्गेनिङ गर्न सकिन्छ जसले लेबरहरू रिक्रुट गर्छ अब यतातिर जानुपर्ने हेर्नुहोस्
अब यो मैले तपाईलाई भनिरहे कसैको ध्यानै छैन कसैको ध्यान छैन मैले यसका पछाडी अहिले हरेक निर्णयहरू आउँछन् नि जस्तै तपाईँले फ्री भिसा र फ्री टिकटको निर्णय होइन टेकबहादुर गुरुङजीले गर्नुभयो नि अब हेर्दा अत्यन्त कर्णप्रिय लोकप्रिय छ अनि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो उहाँले यो इन्सुरेन्सवाला निर्णय गर्नुभयो गर्नुभयो अत्यन्त कर्णप्रिय लोकप्रिय छ तर यसका पर्दा पछाडिका तपाईँको चलखेलहरू के भइरहेछन् भन्ने कुरा मैले धेरैबाट भनिसकेँ होइन मैले म त्यो बेला वैदेशिक व्यवसायको अध्यक्ष पनि अब यो हरेक कुराहरू तपाईँको पछाडि उहाँहरूलाई थाहा हुन्छ भन्न अब मैले भन्न सकिनँ अथवा गर्ने निर्णय गर्ने मान्छे थाहै नभएर कोही त्यस्तै यस्तो जालो त्यो माफियाहरूको जालोमा घेरिएर गर्नुभएको छ कि अब हेर्दाखेरि राम्रो हुन्छ तर अन्तत्वगत त्यसले के गरिरहेको छ भने नेपालीहरूलाई घाटा छ मुलुकलाई घाटा छ नेपाली जनतालाई घाटा छ यो फ्री भिसा र फ्री टिकटको कुरा मान्यजी मैले सकिहालेँ यो फ्री भिसा र फ्री टिकट अब यो भन्दाखेरि वैदेशिक व्यवसाय यसका विरुद्धमा छन् फ्री भिसा र फ्री टिकटको निर्णय मान्दैन मान्ने फेरि मैले तपाईँलाई अहिले पनि भने म अब निवर्तमान अध्यक्ष वैदेशिक व्यवसाय सङ्घको मैले व्यवसायहरूको तर्फबाट अहिले भन्छु विदेश जाने नेपाली कामदारहरू हामीले अहिले पनि उनीहरूलाई मध्यनजर राखेर निर्णय गर्ने हो विदेश जाने अब हाम्रो आफ्नो स्वार्थभन्दा पहिला नेपालीको स्वार्थ गर्ने हो विदेश जाने ती हाम्रो गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्वार्थ हेरेर उनीहरूलाई मध्यनजर राखेर निर्णय गर्ने हो त्यसपछि मात्रै वैदेशिक व्यवसायको बारेमा व्यवसाय गर्नलाई सुरक्षित र व्यवस्थित बनाउँदै सोच्ने हो तर तपाईँ यो निर्णय गर्दाखेरि कार्यान्वयन गराउन सक्ने देख्दा लोकप्रिय व्यवहारिक रूपमा लागू गर्न सक्ने अब यस्तो निर्णय गरिदिनु भएको छ नि यो फ्री भिसा र फ्री टिकटको यो निर्णय कार्यान्वयन पनि हुँदैन हेर्नुहोस् अब तपाईँले पनि बुझ्नु भएको छ सबैले बुझाएको छ अब यो निर्णयलाई परिमार्जन गर्न पनि कोही तयार छैन अब अहिले आएको कुनै पनि श्रम मन्त्रीले यो निर्णय परिमार्जन गर्न लाग्यो नि ल यस्तो सस्तो र सुलभ तरिकाले विदेश पठाउने निर्णय गरे सरकारले गरेको निर्णयलाई परिमार्जन गरेर चाहिँ कामदारको चाहिँ लागत बढाइदिएर निर्णय गर्यो भने त अब त्यो भोलि त्यहाँबाट तपाईँको मिडियाहरू त बुझिहाल्नुभयो अनि त्यसपछि एनजिओ र आइएनजिओ छन् कति अब गलत हिसाबले चलाएको छन् कति सही हिसाबले चलाएको छन् अहिले अन्तर्राष्ट्रिय तपाईँको यी गैर सरकारी संस्था सङ्घ संस्थाहरू देखिहाल्नु भएको छ यिनीहरूको गतिविधि अनि त्यसपछि ल यो सुन्नु न यो मन्त्रीले त यो मन्त्रीले त नेपाली जनतालाई आर्थिक निर्णय गर्यो भनेर चाहिँ आउँछ मिडिया आउँछ भोलि गरिदिन्छ त्यो रिस्क लिनु कामदार इस्यु गर्नु पर्यो भने पहिला न सरकारलाई थाहा हुन्छ न व्यवसाय थाहा हुन्छ पहिला एनजिओलाई थाहा हुन्छ होइन उनीहरूलाई त्यो पनि होइन उनीहरूले थाहा पाए त्यो गलत हिसाब तर के भने कामदार होइन हामीलाई व्यवसायले थाहा हुन्छ समय सापेक्ष व्यवहारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले लागू गर्न सकिने मिल्ने खालका निर्णयहरू गरौँ सरकार राजनीतिक पार्टीका नेता व्यवसाय कर्मचारी सबै व्यवस्थित मर्यादित गर्न लागौँ हामी व्यवसायको तर्फबाट मैले तपाईँलाई अहिले पनि मैले आशा तुम्न चाहन्छु हामी अहिले पनि विदेश जाने नेपाली दाजुभाइहरूलाई सस्तो र सुलभ तरिकाले सुरक्षित त्यसपछि मात्रै हामीले हाम्रो स्वार्थ हेर्ने पहिला नेपाली दाजुभाइहरूकै स्वार्थ हेर्ने उनीहरूको लागि लड्ने हो त्यसका लागि हामी तयार छौँ मलाई फ्री भिसा फ्री टिकटकै बारेमा भन्ने मन लाग्यो मैले यसलाई टेकबहादुरजी मसँग धेरै सल्लाह लिनुहुन्थ्यो म सहयोग पनि गर्थेँ म सबै सरकारका मन्त्रीलाई राम्रा कुरामा सहयोग गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे मलाई के लाग्छ भने फ्री भिसा फ्री टिकट सिद्धान्त नराम्रो छैन वैदेशिक रोजगारमा गरिब घरको मान्छेले मात्र जान्छ धनी परिवारले जाँदैन त्यो सबैलाई थाहा छ त्यसैले ऊ जिरो कष्टमा जान सकोस् भन्ने हाम्रो मान्यता हो किनभने दुई चार पैसा आम्दानी गर्न सकोस् न आफ्नो गरिबीबाट मुक्ति होस् भन्ने अब मलाई के लाग्छ भन्दाखेरि यसको गहिरो पाटोलाई केलाउनै पर्ने हुन्छ मैले उहाँसँग यो पपुलर डिसिजन त हुन्छ भयो यो चाहिँ व्यावहारिक रूपमा काम लाग्छ कि लाग्दैन यदि लागेन भने डिसिजनले त पेट भरिँदैन भन्ने कुरा हुँदाखेरि अब मन्त्रीको हैसियतले उहाँले के भन्यो भने मलाई भरतदानी भन्नुहुन्थ्यो वास्तवमा अब मैले एउटा देशको मन्त्री भइसकेपछि मन्त्रीले बोलेको कुरालाई म विश्वास पनि मान्नुपर्छ जब त्यो कम्पनीले डिमान्ड जब गर्छ र उनको भनाइअनुसार है र जति उसको डिमान्डभित्रको चाहिने सङ्ख्या हुन्छ त्यसलाई त्यहीँबाट टिकट सारा खर्च चाहिँ त्यो कम्पनीले नै बेयर गर्छ त यहाँ एक्स्ट्रा पैसा त कुनै मेन पावर कम्पनीले लिनुपर्ने हुन्छ उनको सर्भिस बापत 10,000 लिने बाँकी सबै कुराहरू त्यो कम्पनीले नै त्यो मेन पावरलाई दिन्छ भन्ने शर्तमा यो कुरा ल्याएको हो भन्नुहुन्छ अब यो कुरामा कति सत्यता छ मैले त सत्य मानेको छु सत्य मान्नुपर्छ अब यहाँ यो विषय के भयो भने या यसलाई पनि हामीले यसको गम्भीरतालाई नबुझेर भनौँ या यो हाम्रो प्राथमिकता नपढेर भनौँ यो अहिले व्यावहारिक रूप यसले दिन सकेन अहिले सिद्धान्त 10,000 भनेको छ आज पनि पेपरमा आएको छ करिब करिब 44-45 अरब रुपियाँ मेन पावरले तिर्नुपर्नेमा यही कारणले 2 अरब तिरेको भन्ने आजको पनि 4 अरब हो त्यति आएको छ अब सुन्नुहोस्
त्यसैले अब यो काम मेरो यो कसको कमी कमजोरी छ, काम मेरो बदमाशी छ, यो हात हाल्नु जरुरी छ। र अब यो उहाँले भने जस्तो म त एउटा आँट पनि गर्ने मान्छु, यदि यो व्यावहारिक भएन, वस्तुनिष्ठ भएन भने हामी त्यसबाट चाहिँ नि पीडा पाउँछौँ भनेपछि त आँट त गर्नु पर्यो। पपुलर कुरा हो भन्दै चुप लागेर घाटा खानु पनि हुँदैन, यसलाई व्यावहारिक बनाउने सवालमा त आँट त गर्नु पर्यो नि त। तपाईँलाई यो विषाक्त भइराख्ने कुरो पपुलर हुने, सिद्धान्तले यो ठिक भन्ने, आदर्शले ठिक भन्ने, अनि कार्यरूप नआउने हो भने त आँट त गर्नु पर्यो नि त। मन्त्रीले गर्नु पर्यो, सरकारले गर्नु पर्यो। त्यसैले 10,000 सट्टा सर्भिस लिनुपर्ने मापदण्ड तयार गरौँ कतिले हुन्छ, तर त्यो खालको सर्भिस मेन पावरले दिनु पर्यो। अब अर्को कुरा, म त जान्नेरबाट कुरा गर्दाखेरिमा पनि म सरकारकै मान्छे हुँ, सरकार कमजोर छ, सरकारको उपस्थित कमजोर किन्छ भने मेन पावरहरूलाई पनि सही ढङ्गले नियमन गर्न सकेको अवस्था मैले देखिनँ। मैले धेरै चासो लिएको छु, धेरै अध्ययन गरेको छु, म हेरिराखेको छु, र कहिलेकाहीँ मैले हुन सक्ला म पनि भोलि ठाउँ पाएँ भने यस्तै होला, जति पहिला मन्त्री भए होइन, अब नपाउँदा होला यो यो है, एउटा कुरो सुन्नुहोस्, मैले धेरै सूक्ष्म तरिकाले अध्ययन गरेको छु। सरकारले मेन पावरलाई नियमन पटक्कै गर्न सकेको अवस्था मैले देखेको छैन। त्यसैले गर्दाखेरि यो फ्री भिसा फ्री टिकटको बारेमा उहाँले भनेको कुरामा एउटा कुरामा सहमत छु, अब यो कुनै पनि मन्त्री आउँदा यसलाई आँटै गर्दैन, यसलाई चाहिँ उल्ट्याउन, यो के केमा चलफेल गरेर खायो भन्ने जस्तो हुन्छ। तर जुन कुराले हामीलाई कि यसलाई पूर्णतया लागू हुनु पर्यो, कान्नेर यो यो कमी कमजोरी छ त्यसलाई हटाउनु पर्यो, र अनि यो लागू हुन्छ, गाँठो पुग्छ, त्यो खोज्नै खोजी नीति गर्नुपर्छ, होइन यो खालि निर्णय गरिदियौँ व्यवहारमा त्यो छैन। 1.5 लाख रुपियाँ आज बाहिर पनि हल्ला आएको छ, 10,000 खालि त्यो रसिद दिने, 80-90,000 1.5 लाख रुपियाँ मेन पावरले लिएकै छ भन्ने पनि सुनिएको छ भने यो कुरा त पीडादायी कुरा हो, शोषणै हो। त्यसैले गर्दा यसको खोज नीति नेपाल सरकारले नै गर्नुपर्छ। समितिमा यो पटक पटक यो गम्भीर विषय पनि आएको छ। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि, अब जस्तो महिलाको बारेमा अब ठ्याम्मै जहाँ सुरक्षित छैनन् त्यहाँ पठाउनै हुन्न, हाम्रो समितिको निर्णय हो होइन। अब अर्को कुरा मलाई के लाग्छ भने यो विदेशमै पठाउने उत्प्रेरणा गर्नु हुँदैन, स्वदेशमा पनि रोजगारीहरू सिर्जना गर्नेतर्फ नेपाल सरकारले आफूलाई अगाडि बढाउनु पर्यो, त्यो खालका वातावरण बनाउनु पर्यो, र विदेशमा जाने रोजगारीका कुराहरूमा पनि न्यूनीकरण गर्दै जाने हो। हामी परनिर्भरतामा जानु हुँदैन। त्यसैले अब यो स्वर देशभित्रै एउटा सिर्जना गर्नु पर्यो नि त नेपाल सरकारले, अल्पकालीन दीर्घकालीन रूपमा उद्योग धन्दाको स्टाटस के छ, यसलाई कसरी विकास गर्ने, कृषि क्षेत्रको चाहिँ नि कसरी विकास र विस्तार र आधुनिकीकरण गर्ने, यत्रो खेर गइराखेको 83,000 जस्तो अब जलस्रोत मेगावाट भन्छन्, अब यसलाई सही ढङ्गले व्यवस्थापन गऱ्यौँ भने त मलाई लाग्छ यो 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 त विदेश त कोही जानै जानै चाहँदैन नि। एकातिर यहाँ रोजगारीका अवस्था नदेखिने, अहिले अर्कोतिर कामदार पनि नपाइने अवस्था, तपाईँ घर कन्स्ट्रक्सन गर्नुहुन्छ पाइएको छैन, ऊ सडकमा पहिरो जाँदा त्यहाँ चाहिने कामदार पाइएको छैन, कस्तो विडम्बना। एकातिर कामदार पाइएको छैन, अर्कोतिर विदेशीको अवस्था छ, जटिलता बेहोर्नु परेको छ, यो तारतम्य त मिलाउनु पर्यो नि त सरकारले। तपाईँलाई यो सबै समस्या तपाईँलाई थाहा छ है? छ। त्यसैले अब यो यो अघि कुरा आयो, विल पावर भएको इच्छा शक्ति भएको नेताहरू चाहियो। र अर्को कुरा पनि म भन्छु, यो अहिले पनि संक्रमणकालीन परिस्थिति छ, मैले कसरी सत्तामा टिक्ने होइन, मुलुकको राष्ट्रिय अखण्डता राष्ट्रिय हितका कुराहरूमा एउटा साझा दृष्टिकोण सबै दलको चाहिन्छ। त्यसैले गर्दा यी कुराहरूमा हामी पास हुन सक्छौँ, यसलाई व्यवस्थित ढङ्गले अगाडि यी जटिलतालाई हामी समाधान कुन अवस्थामा गर्छौँ भने एउटा सबै दलले यो मुलुक मेरो हो, जनता हाम्रा हुन्, यो मुलुकको समृद्धिभित्र हाम्रो भविष्य छ भन्ने खालको एउटा साझा एउटा धारणा, एउटा राम्रो राजनीतिक सहिष्णुता र साझा यो धारणा नल्याइकन हामी पार पाउन सक्दैनौँ। बारम्बार यो कुरातिर लागेका छौँ, बहन गर्ने र इच्छा शक्तिको विकास गर्ने काम चाहिँ अब समग्र भन्दा पनि आफ्नै पार्टीबाट प्रारम्भ गर्छ। तपाईँले भनेको कुरालाई म आफ्नै पार्टीबाट अत्यन्त स्वागत गर्दै, यदि यो कुरा पनि पहिला आफूबाट सुरु गरौँ, त्यसपछि पार्टीमा यसको विकास गरौँ। म त्यो कुरालाई यति गरियो भने नेपाली जनताले दुःख पाउँछन्। म यो कुरालाई आत्मसात गर्दै म त्यो पक्षको पनि मान्छे हुँ, नेपाली काङ्ग्रेससँग बढी आशा पनि नेपाली जनताले राखेका छन्, हामीसँग आक्रोश पनि छ,
हामीसँग भरोसा पनि छ, आक्रोश आक्रोशसँग बेला बेलामा निराशा पनि छ, निराशा पनि छ जनता। यो कारण के हो भने यो एउटा लामो इतिहास बोकेको डेमोक्रेटिक पार्टी खारिएको पार्टी यो जिम्मेवार बनोस्, यो किन जिम्मेवार बन्दैन भन्ने निराश पनि आउँछ, हाम्रा प्रति त्यो कारणले आक्रोश पनि छ र होइन यसले चाहिने व्यवस्थापन यसैले पनि गर्न यसले गर्न सक्छ, यसले नेतृत्व लिन सक्छ, त्यसैले आशा पनि काङ्ग्रेससँग छ। तपाईँले भनेको कुरालाई म हृदयबाट चाहिँ स्वीकार गर्दै नेपाली काङ्ग्रेसको नेतृत्वले हामी गुट उपगुट र सत्ताभन्दा मुलुक र जनतालाई केन्द्र भागमा राखेर यो मुलुकको समृद्धि भनेको समग्र राष्ट्रको हो, त्यो भित्र काङ्ग्रेस पनि छ अरू पनि पार्टी छन् भनेर त्यो साहस काङ्ग्रेसकै नेतृत्व लिनुपर्छ भनेर म यो मिडिया मार्फत पनि मेरो नेताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। पार्टीको कुन गुटको? म काङ्ग्रेसको हुँ, म तपाईँलाई भन्छु, म गुटलाई पनि सत्य कुरा हो, तपाईँले ठिक भन्नुभयो, म गुटमै छु, फेरि सशक्त छु, म भन्ने लाज मान्दैन, म गुटभित्र अत्यन्त सशक्त मान्छे हो है, तर म गुटभित्र पनि के भनिरहेको छु भने यसलाई गुटको रूपमा विकास गर्नु हुँदैन। अब सुन्नुहोस्, त्यसैले गर्दा समग्रतामा काङ्ग्रेस जानुपर्छ, यो भित्र योग्यता क्षमता पर्फर्मेन्सको आधारमा कसलाई कसरी लैजानुपर्छ त्यो तरिकाले जाउँ भन्ने मान्छे हुँ। अब यो भित्र म पनि छु, मैले यो प्रश्न गरे भने पार्टी सभापति शेरबहादुर देवालदेखि कङ्ग्रेसको हुम्लाको जिल्ला सदस्यले त्यही भन्छ, म संस्थागत ढङ्गले तर काङ्ग्रेस हुँ, तर गुटमा छु, गुटमा त छु, म भन्छु तपाईँले अब म गुटमा छु भनेर स्वीकार गरे, तर गुटभित्र पनि दुई किसिमका छन्, एउटा अतिवादी, एउटा अब यो बाध्यता। किन भन्दाखेरि अब होइन, अब यसलाई संस्थागत ढङ्गले लैजाउँ, गुट नबनाऊ, तर बाध्यता छ गुटमा, एउटा अतिवादी के छैन, गुट गुट बनाएर अवसर पाउँदैन, अब सुन्नुहोस्, हैन एउटा नेतृत्वले मान्दैन, नेतृत्वले विश्वास गर्दैन, बाध्यताले गुटमा पुग्नु भन्ने। अनि एउटा आदिवादी के छ भने जहिले पनि गुटभित्र बसेर काम नगरेर पनि सत्ता क्याप्चर गर्ने हो, त्यसैले गर्दाखेरि कङ्ग्रेसभित्र पनि गुट छ, म पनि गुटमा छु, तर गुटलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मतलब। राजनीति विषयमा तपाईँसँग म छुट्टै बहस गर्छु, तपाईँले खुल्ला कुरा गर्न रुचाउनुहुन्छ। जेबी टुरेज्यू, यस्तो राजनीतिक अस्ति राजनीतिभित्र तपाईँ कहाँ राजनीति हुन्छ, तपाईँ राजनीतिबाट प्रशिक्षित व्यक्तित्व हो, तर किन मूल राजनीतिमा आउनुभयो? हेर्नु त, वैदेशिक रोजगारीमा जाने एउटा कामदारमा पनि राजनीति, त्यही समितिको तपाईँ त्यही हेर्ने समितिले तपाईँ सभापति बन्नु भएको छ। त्यही त मैले चाहिँ के सोध्छु भनेदेखि, तपाईँका सदस्यहरू यति चतुर छन् त्यो तपाईँलाई थाहा छ? होइन, मैले राम्रो गरी भरतजीसँग मेरो राम्रो गरी खुला रूपमा बोल्नुहुन्छ, आफ्नो ठाउँमा त्यहाँभन्दा राम्रो मान्छे अरू पनि छन्, अर्को तरिकाका राम्रो मान्छे छन्। यो 2070 सालको जुन हाम्रो होइन यो उसदेखि उहाँसँग नजिक छु, र अर्को एउटा कुरो के हो त भन्दा एउटै समिति कतार पुग्ने एउटा कामदारमा 50,000 रुपियाँ आउँछ भन्ने थाहा पायो भने त्यहाँ ऱ्याल चुहाउने राजनीति छ, त्यस्तो राजनीति तपाईँ लाग्नु भएको छ। म एउटा कुरो भन्छु, विभिन्न मान्छेहरूका स्वभाव र मान्छेका उहरू विभिन्न किसिमको हुन्छन्, तर म एउटा के भन्छु त भन्दाखेरि म एउटा स्वच्छ व्यक्ति पनि हुँ र म एउटा स्वच्छ राजनीति गर्न चाहन्छु, र मैले के भन्छु कसैलाई पनि चाहिँ नराम्रो होस् भन्ने पक्षमा म छैन, र मैले अहिले सोचेको पनि के हो त भन्दाखेरि म मेरो व्यक्तिगत मात्रै नभएर म केही हाम्रा समितिका सदस्यहरूसँग छलफल गर्छु, बस्छु, यसो गर्दा के हुन्छ, यी सबै कुरोको हाम्रो राम्रोको लागि हो नि। भरतजी, तपाईँका समितिका सदस्यहरू तपाईँसँग पनि छलफल गर्छन्, अर्को तपाईँसँग छलफल गरेर हिँडिसकेपछि अर्को व्यक्ति एउटा कुरो नि, व्यक्तिगत रूपमा तर आचरण र प्रवृत्ति नीति र सुनिलजीले भनेको कुरो पनि ठिक होला, ठिक होला, अहिले मैले किन अहिले मैले प्रमाण भेटेको छैन, त्यसपछि प्रमाण भेट्यो भने फेरि तपाईँसँग कुरा गरौँला। यति भन्नु तपाईँलाई एउटा कर फर्चुट आयोगको सदस्य सचिवसँग मुलुकको आदि बजेट हुँदो रहेछ, यस्तो देशमा तपाईँ राजनीति शुद्ध खोज्नुहुन्छ, अब के भन्ने मैले? अनि यसो छ नि त, मान्छेको त्यही त मैले मान्छेको आचरणहरू विभिन्न किसिमको होला, तर म आफू एउटा के हो त हिजो एउटा क्षेत्रबाट के हो त एउटा साङ्गीतिक क्षेत्रबाट म जनताको बिचमा एकाकार भएको मान्छे हुँ, र म के हो त भन्दाखेरि मसँग
मेरो भावना मेरो विचार मेरो स्वस्थ छ त्यसैले म के भन्छु त सुनील जीले अलिकति ध्यान दिनुपर्ने कि त मलाई कसरी हेरिराख्नु भएको छ म त भर्खरै मात्रै सभापति भएको छु पक्कै पनि किन म बुझ्न चाहिरहेको छु यो भित्र के छ कसले के भन्छ होला अझै म त हेरिरहेको छु को कस्तो गरी आउँछ मसँग भेट गर्नुहुन्छ कोही कुरा गर्नुहुन्छ होइन यो सबै कुरो म अनुभव गरिरहेको छु हिजो त्यो अरू सभापतिहरूले के गर्नुभएको थियो यी सबै कुरो त म बुझ्दैछु नि मलाई बुझ्ने पनि समय त लाग्छ अवश्य त्यसले गर्दाखेरि म के हुन्छ अहिलेसम्म म जति पनि समस्याहरू आउँछ समस्यालाई सबैको अगाडि राखेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने पक्षमा म छु हो भर्खर हामीले एउटा हामीले अस्ति पेस गऱ्यौँ होइन त्यसलाई र अब श्रम ऐनको बारेमा पनि हामी त छलफल गरिरहेछौँ कुरोकानी बढिरहेछ त्यो पनि सायद चाँडोभन्दा चाँडो श्रम ऐन कस्तो छलफल भइरहेछ कसरी चाहिँ त्यसलाई चाहिँ श्रम श्रमिकहरूको हितमा कसरी उ गर्न सकिन्छ भन्ने उसमै हो बहुत पाको कुरा राख्नु भएको छ म उहाँको कुरालाई अझ जिष्टमा एउटा पाको मान्छे सशिष्ट जिम्मेवार व्यक्ति र राजनीतिक संस्कारको आउनु भएको छ र उहाँले भन्न खोजेको अब बुझ्दैछु स्वाभाविक कुरा हो र म पारदर्शी ढङ्गले यो अन्तर्राष्ट्रिय श्रम समितिलाई एउटा व्यवस्थित र पारदर्शी ढङ्गले र डेमोक्रेटिक पाराले म निर्णयमा पुग्न चाहन्छु उहाँले त्यही गर्नुभएको छ र अस्ति सामाजिक एउटा हाम्रो सुरक्षा विधेयक पास गरिसक्यौँ त्यो श्रमिकको लागि एउटा कोसे ढुङ्गा हो अब उनीहरूको व्यवस्थापन उनको वृत्ति विकासदेखि लिएर सबै कुरामा यो यो उनको लागि ऐतिहासिक दस्तावेज पनि छ र यो श्रम ऐन पनि हामीले धेरै मेहनत गरेर चाहिने तयार बनाइसकेका छौँ त्यो खालि एउटा बुदामा अड्केको छ पोलिटिकल्ली एउटा बुदा के हो भन्दा श्रम ऐन श्रम विधेयकको 180 यो श्रम ऐन यो निजामती कर्मचारी जनपद प्रहरी सशस्त्र बल र सेना र अनुसन्धानलाई लागू हुने छैन भनेर हामीले त्यो दफा हालेका थियौँ किन भन्दाखेरि निजामती ऐन छुट्टै छ अनि ट्रेड युनियनको अधिकार उसलाई छुट्टै ऐनले दिएको छ उसले त्यहाँ गर्न खोज्ने सबै अधिकारहरूलाई पेसागत रूपमा छ सुरक्षा बलको आफ्नै छ सेनाको आफ्नै छ जनपदको आफ्नै छ अनुसन्धानको आफ्नै भ्याउनाले यो श्रम ऐन श्रमिक वर्गहरूलाई फोकस गरेर बनाएको यो श्रम गर्ने क्षेत्रमा सबैभन्दा कमजोर वर्ग श्रमिक भएको नाताले अनि विशुद्ध तरिकाले ऐन बनाउने क्रममा कतैबाट प्रभाव र दबाव परेको छैन हैन सुन्नुस् होइन म यो पनि भन्छु यसको संयोजन गर्ने काम मलाई दियो अब यो क्लियर गरिदिन्छु र म कस्तो मान्छे पढेँ भन्दाखेरि कसैको प्रभावलाई म वास्ता नगर्ने त्यहाँ भन्न त मलाई उद्योगपतिको प्रतिनिधि पनि भन्यो नै मैले के भनिएको थिएँ भन्दाखेरि जब म कार्यदलको सभापति नै संयोजक थियो होइन यो भरतजीले नै संयोजन गर्नुपर्छ भने त्यो मलाई कार्यभार हालिसकेपछि मैले त्यो जिम्मेवारीपूर्वक मैले लिएँ र मेरो मनस्थिति के थियो भन्दाखेरि अब मेरो विगतमा पनि 10-15 जीविसको सभापति भएको हुनाले कुन कुरालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई के अनुभव छ सबै विषयमा सानसानो अनुभव छ किन भन्दाखेरि अब म त्यो लामो जाँदैन अनि मैले के भनेको थिएँ भन्दाखेरि म विज्ञ होइन म विज्ञ भएर यो होइन कि यो तीनवटा दृष्टिकोण मैले आफ्नो भिजन दिएको थिएँ यो ऐन समय सापेक्ष हुनुपर्छ यो ऐन लगानी मैत्री हुनुपर्छ यो ऐन श्रमिक मैत्री हुनुपर्छ हो व्यवसाय मैत्री पनि हुनुपर्छ त्यसरी व्यवसाय मैत्री भनेको त लगानी मैत्री भयो नि सुन्नुहोस् व्यवसाय मैत्री भनेको नै लगानी मैत्री हो अब यदि लगानी मैत्री व्यवसाय मैत्री भएन भने त रोजगारीको अवस्था सिर्जना हुँदैन त्यसैले यो सन्तुलित र समय सापेक्ष ढङ्गले यो यो कुरालाई मनन गरेर हामी जाउँ मेरो व्यक्तिगत यहाँ कुनै इन्ट्रेस्ट छैन भनेर मैले समितिमा यो जिम्मेवारीको बोध गराएँ त्यसैले यसमा अब अर्को कुरा सुन्नुहोस् एउटा आउँछ एकैछिन विमलजी यो श्रम ऐनप्रति तपाईँहरूको चाहिँ के छ गुनासो श्रम ऐन र अहिले 32,000 सम्बन्धी छलफल आएको हुनाले 32,000 ऐन छुट्टा छुट्टै हुन् होइन अब हामीलाई श्रम ऐन मैले किनभने सुन्नुहोस् न श्रम ऐनको बारेमा त्यति अध्ययन मैले गरेको छैन किनभने श्रम ऐन खासै प्रस्तावित श्रम ऐन छ अहिले प्रस्तावित 32,000 ऐन जुन छ त्यसको प्रारम्भिक मस्यौदा तयार भएको छ
तपाईको अब त्यसलाई अन्तिम रूपमा मन्त्रालयमा छलफल हुँदैछ, अब यो आफ्नो प्रक्रिया पुरा गरेर अब संसदीय समितिमा पनि छलफलमा आउला, अब त्यो प्रारम्भिक मस्यौदा तयार गर्ने उसमा त्यो कार्यदलमा म पनि थिएँ र त्यसलाई त्यहाँ विदेश जाने कामदारहरूलाई सुरक्षित राख्दै उनीहरूको हक र अधिकारको बारेमा चाहिँ ख्याल गर्दै अनि विदेश व्यवसायीलाई पनि व्यवस्थित मर्यादित हिसाबले व्यवसाय गर्न सक्ने खालको वातावरण सिर्जना गर्ने हिसाबले त्यसलाई गरिरहेको छ। किनभने अहिले त मैले यो श्रम ऐन र वैदेशिक छुट्टा छुट्टै भएर श्रम ऐनको बारेमा मैले वास्तवमा अब यो हाम्रो लोकल श्रमिकहरूको बारेमा बढी त्यो केन्द्रित हो, त्यो श्रम ऐन त्यो मैले त्यति अध्ययन गरेको छैन किनभने मेरो त्यो सेक्टर पनि परेन। र यो वैदेशिक सुधार ऐनको बारेमा तपाईँले भन्नुहुन्छ भने अब मैले प्रारम्भिक मस्यौदा तयार गर्ने बेलासम्म कार्यदलमा बसेर काम गरेको छु र त्यसका बारेमा हो भने मैले अब केही कुराहरू प्रश्न गर्न सक्छु। अहिले चाहिँ जुन माननीय भरत खड्गाज्यूले कुरा उठाउनु भयो त्यो श्रम ऐन भन्नाले हाम्रो चाहिँ अब आन्तरिक रूपमा काम गर्ने श्रमिकहरूका बारेमा भएको श्रम ऐन हो त्यो त्यो त्यहाँसम्म संसदीय समिति बाहिर गएर रोजगारीमा जाने श्रमसँग जोडिन्छ जोडिँदैन विषय यो मलाई के लाग्छ भने यो बाहिर जानेसँग त्यति जोडिँदैन। यसमा मैले तुल्याउन खोजेको यो कार्यसूचीमा राख्ने हिसाबमा सदनमा गइसकेका थियो, मैले यो क्लियर गरिदिनुपर्छ। एउटा पहिला पनि एमालेको सदस्यले यो निजामती कर्मचारी शब्द यहाँबाट हटाउनुपर्छ भन्नुभएको थियो, हामीले धेरै छलफल गऱ्यौँ, होइन यो दुईटा ऐनको सुविधा लिनु हुँदैन, त्यसैले यो ऐन विशुद्ध श्रमिक वर्गकै लागि हो र भोलि परिभाषाको आधारमा सेना प्रहरी पुलिसदेखि लिएर यो परिभाषाभित्र पढ्यो भने यो कन्फन्टेसन हुन्छ, त्यसैले श्रम ऐन यी पाँचवटा तत्त्वको लागि यो लागू छैन। अब सुन्नुहोस् म टुङ्गे, त्यसैले यो गम्भीर आपत्ति एमालेबाट भइसकेपछि कार्यसूचीमा नगइसकेपछि यो ऐन कार्यसूचीमा गएन अनि मन्त्रीजी र हाम्रो पहलमा अब यसलाई त टुङ्ग्याउनु पर्यो, एउटा सामाजिक यो योगदानमा आधारित सामाजिक सुरक्षा पास भइसक्यो त्यसको अभिन्न अङ्ग छ यो, त्यसैले के गर्ने भन्दाखेरि दुई चरणमा हाम्रो कुरा भयो। अब यो कानुनी कुरा धेरै हामीलाई पनि थाहा हुँदैन, यसको कानुनी प्रावधानमा के गर्दा बेटर हुन सक्छ भनेर मन्त्रीज्यूलाई हामीले त्यो श्रम ऐनको बारेमा म छुट्टै छलफल गरौँ, आज यो वैदेशिक रोजगार ऐनकै सन्दर्भमा केन्द्रित भएर छलफल गरौँ। विषय यसमै अहिले गम्भीरताका साथ उठेको छ, सबैको चासो र चिन्ता छ, हरेक घरबाट एउटा नेपाली कामको लागि विदेश गएको छ, हरेकको घर घरको समस्यासँग जोडेर आज हामीले छलफल गर्दैछौँ र धेरै पीडित र पीडक दुवैले यो हेरिरहनु भएको छ, त्यस कारण विषय अत्यन्तै सान्दर्भिक छ। एकैछिनको विश्रामपछि म आउँछु र अरू थुप्रै सवाल जवाफ लिएर आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ, सन्दर्भ हामी वैदेशिक रोजगार व्यवसायमा देखेको समस्यामा केन्द्रित भएर सरकार निकायहरूसँग म छलफल गर्दैछु। एकैछिनको विश्राम एक त्यसपछि बाँकी अंश जोड्नेछु, माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ, तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुन्छ, सन्दर्भ हामी अत्यन्तै समसामयिक विषय प्रसङ्गमा केन्द्रित भएर गम्भीरताका साथ बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र छलफलको विषय उठान रहेको छ वैदेशिक रोजगारमा देखिएका समस्या जति उल्झन भएका छन् त्यसलाई कसरी सुल्झाउन सकिन्छ र व्यवसायी सरकार निकाय र राज्य कति उत्तरदायी हुनुपर्छ भन्ने सवालमा हामी बढी जोड दिइरहेका छौँ र धेरै ऐन कानुनहरू तसँग छँदैछन् तर त्यसको कार्यान्वयनको पक्षमा देखिएको फितलोले अहिलेको समस्या उब्जेको भन्ने पक्ष पनि धेरै छ र त्यो सँगसँगै श्रम सम्झौता नभएका मुलुकहरूमा अब कसरी त्यहाँ रहेका कामदारहरूलाई व्यवस्थित गर्न सकिन्छ भन्ने सवाल पनि यतिखेर उठिरहेको छ र त्यो सँगसँगै अन्य फ्री भिसा फ्री टिकटको सन्दर्भ जुन समयदेखि उठ्यो अहिलेसम्म त्यसले टुङ्गिने मौका पाएको छैन, अझै पनि आशंका र संशयले हेरिएको अवस्था छ। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ किनकि यो विषय हरेक वर्ष अथवा हरेक समय उठ्ने गर्छ तर सुल्झिने गर्दैन किन भन्ने सवाल नै चिन्ताको विषय बनेको छ। विशेष त आज यो छलफलमा सहभागी हुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति जेबी टुहुरे खड्गे हुनुहुन्छ, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्का पनि हुन्छ भने त्यसै गरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष विमल ढकाल आजको छलफलमा सहभागी पत्ता हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ, धन्यवाद। म जेबी टुहुरेज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। अब
यो विषय मेन पावर को मेन पावर सप्लायर देखि लिएर त्यहाँ पुग्ने कामदार देखि लिएर यहाँ रहेका व्यवसायीको गुनासो देखि लिएर यो विषयलाई सबैले मानव बेचबिखन मानव तस्कर देखि लिएर भन्ने नभन्ने सबै कुरासँग जुडेर भन्ने गरेका छन् र समस्या जटिल छ किनकि मानिसहरू काम गर्नलाई सात समुद्र पारि पुग्छन् तर सास लिएर जाँदाखेरि लास लिएर फर्किएको अवस्था छ बक्सामा प्याक भएर फर्किएको पनि अवस्था छ त्यो सँगसँगै त्यहीँ रहेका कामदारहरूको अवस्था पनि अत्यन्तै दयनीय छ समितिका श्रम समितिका सदस्यहरू पनि पुग्नु भएको छ हामी पनि पुग्नु भएको छ व्यवसायीहरू पनि त्यहाँ पुग्नु भएको छ त्यसकारण अब टुरिज्म कसरी टुङ्ग्याउने तपाईँ सोचमा हुनुहुन्छ यसलाई कसरी व्यवस्थित गर्ने तपाईँको योजना छ सरकारलाई तपाईँ कसरी घसघस्याउँदै हुनुहुन्छ सवाल त्यो हामी सबै प्रयत्नमा छौँ भनौँ सुरु छ हामी सबै हाम्रा माननीय समितिका सदस्यहरू लगायत विज्ञहरूसँग सबैसँग र सरकारका विभिन्न निकायहरूसँग बसेर हाम्रो छलफल हाम्रो चलाउने हामीले गरिरहेका छौँ र यसले गर्दाखेरि कसरी यी सबै कुरोको समाधान हामी गर्न सक्छौँ भन्ने प्रयत्नमै छौँ र लागि परिरहेका छौँ हामी अब हरेक क्षेत्रमा यहाँ समस्याहरू धेरै आउँछन् बुझ्दैछु अब त्यो मात्रै होइन बायोमेट्रिकदेखि लिएर हरेक समस्याहरू छन् अन्य कुरोहरू पनि आइरहेको छ यस्ता सबै कुराहरूसँग चाहिँ हामी चाहिँ हल गर्नको लागि हामी सक्दो प्रयत्न गरिरहेका छौँ र हिजोमा पनि हामीले अब मन्त्रीज्यूहरूसँग बसेर सचिवज्यूहरूसँग बसेर धेरै छलफल गऱ्यौँ र केही निष्कर्षमा पनि पुग्यौँ मैले केही निष्कर्षहरूको बारेमा साथीहरूले भनि पनि सक्नु भएको छ र हिजो मैले केही मिडियाहरूलाई त मैले पुरै पढेर पनि सुनाइदिएँ जुन निर्णय भएका कुराहरू यो कुरो यसरी भागिरहेको छ भनेर र त्यसले गर्दाखेरि पनि म के भन्छु भन्दाखेरि आउने दिनहरूमा अब समस्याहरू कसरी हल गर्न सकिन्छ भन्ने कुरामा श्रम मन्त्रालय परराष्ट्र मन्त्रालयदेखि लिएर अन्य गृह मन्त्रालय र अन्य मन्त्रालयहरूसँग पनि हामी सायद छलफल गर्न सक्छौँ र समस्या हल गर्नको लागि र अब कतिपय कुरोहरूले विज्ञ साथीहरू धेरै हुनुहुन्छ धेरैले बुझेका कुराहरू कतिपय कुरोहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रा मुख्यत्वहरू जस्तै एमालेका साथीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसकै साथीहरू हुनुहुन्छ अन्य यो अरू होइन राप्रपाका पनि हुनुहुन्छ सबै उहाँहरू सबैबाट सरसल्लाह गरेर अवश्य पनि यी कुराहरूलाई समाधानको तर्फतिर डोर्याउने कुरो मैले सोचेको छु र मेरो मात्रै नभएर सबैको सहमतिको आवश्यकता छ अनि मात्रै सबैको समन्वय सहमतिको आवश्यकता छ विषय जटिल छ त्यसकारण गम्भीरताका साथ सबै पक्ष प्रस्तुत हुनुपर्छ खड्काज्यू अब यी थुप्रै सवालहरू उठ्दै आएका छन् अब जुन व्यवसायीसँग भन्दाखेरि पनि तपाईँहरूको अब राज्यको चासो व्यवसायीहरूलाई त तपाईँले आवश्यकता परेको अनुसार परेको बेलामा नियन्त्रणमा ल्याउन सक्नुहुन्छ किनकि उनीहरू कानुनी दायराभित्रै हुन्छन् तर यो अहिले गैर कानुनी रूपमा जाने कामदारको जुन अहिले धेरै जटिल समस्या देखिएको छ यो खाडी मुलुकमा होइन विकसित पश्चिमा मुलुकहरूमा पनि उस्तै किसिमको समस्या छ त्यहाँ पुगेर दुःख पाउने नेपालीहरू पनि धेरै छन् र त्यो सँगसँगै अहिले यो एउटा अध्ययनको सिलसिलामा होस् अथवा कुनै सभा सम्मेलनमा गएर पनि त्यहाँ त्यसरी पनि मानिसहरूको बेचबिखन भइरहेछ त्यो पनि जिम्मेवार पक्षहरूबाट भइरहेछ त्यसमा चाहिँ अब कसरी चासो राख्दिने हामीले त आजको विषय उठान गरिरहेछौँ वैदेशिक रोजगारसँग काम आबद्ध विषयहरू नै छन् उनीहरूसँग जोडिएका विषयहरू छन् तर त्योभन्दा बाहिरको विषय अलि धेरै जटिल देखिएको छ किनकि प्रतिष्ठित व्यक्तिहरूले पनि लगेर मानिसहरू बेचिएका छन् कामको सिलसिलामा मैले भने सभा सम्मेलन होस् अथवा अध्ययनको सिलसिलामा होस् अब यसलाई चाहिँ कुन रूपमा लिनुपर्छ यो पनि गम्भीर विषय बनेको छ तपाईँलाई धन्यवाद मलाई एउटा पहिला प्रसङ्ग के गर्छु भन्दाखेरि यो राजनीतिक क्षेत्रलाई व्यापारीकरण गरियो यो दुःखद कुरा हो यो भएको छ यसलाई शुद्धिकरण गर्दै जानुपर्छ मैले अघि पनि भने यहाँ प्रवृत्तिको कुरा हो त्यो भित्रको पनि कन्फ्लिक्ट छ त्यो प्रवृत्तिको लडाइँ लडिरहेछौँ त्यो कुरालाई मैले स्वीकार गर्नुपर्छ म अब टु दि पोइन्टमा जान्छु किन भन्दा धेरै हामीले छलफल गऱ्यौँ बहस पनि गऱ्यौँ धेरै कुरा पनि आयो
म त के भन्छु भने अब यो धेरै समस्या पनि छ वैदेशिक रोजगारको क्षेत्रमा काम गर्ने व्यक्तिहरू धेरै समस्यामा छन् र त्यसबाट राम्रो पनि छ नराम्रो दुईटै पक्ष छन् अब सबैभन्दा ठूलो कुरो के हो भन्दाखेरि गइसकेका नेपाली नागरिक जुनसुकै ठाउँमा भए पनि ती सुरक्षित हुन् मर्यादित हुन् र तिनी सुखी हुन् अब मैले भन्न खोजे टु दि पॉइंट जस्तो भिजिट भिसामा जान्छन् त्यही रोजगारीका लागि बस्छन् एउटा समस्या छ खुला सीमाना छ खुला सीमानाबाट पनि घुसपेट भएको छ यो मानव तस्कर पनि धेरै जस्तो भइराखेको छ एउटा समस्या छ अनि अर्को कुरा यो मेन पावरहरूको पनि समस्या के हो भन्दाखेरि यिनलाई पनि हामी व्यवस्थित ढङ्गबाट नियमन हामीले गर्न सकेको अवस्था छैन कतिपय मैले त के भन्छु भने मैले यो एउटा कुरा राखेँ पहिला एउटा सिद्धान्त पनि पास भएको थियो अब उहाँहरूलाई कति थाहा छ राम्रो गर्नेलाई पुरस्कृत गरौँ नराम्रो गर्नेलाई दण्ड गरौँ यो अध्याप यो त एउटा आवधिक एउटा प्रतिवेदनहरू पनि हामी चाहिने यसलाई पेस गरौँ कि यो मेन पावरले यो क्षेत्रमा यो राम्रो काम गर्यो यो कारणले यो यो प्रगति प्रतिवेदन है मैले डिजीसँग मैले बोला म व्यक्तिगत इन्ट्रेस्ट पनि लिन्छु ए डिजी साहब तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठिक गर्नुपर्छ यो पुरस्कार र दण्डको चाहिने व्यवस्था भएन भने मान्छेले के का लागि काम गर्छ राजनीतिमा पनि राम्रो काम या तपाईँ पनि टेलिभिजनमा राम्रो काम गर्ने मान्छेलाई केही नभए पनि इन्करेज सम्मान भए पनि त्यो ठुलो कुरो हो नि पैसाले सम्मान त हुन्न नि तर यस्ता किसिमका सिस्टम डेभलप गरौँ प्रतिवेदन पनि आवधिक रूपमा दिउँ होइन अब यो पनि सिस्टम छैन कसले राम्रो गर्यो कसले नराम्रो गर्यो के 10-11 सय मेन पावर सबै खराब त छैन नि राम्रो गर्नेवाला मलाई लाग्छ कोही स्वाभिमान तरिकाले मैले इन्च पनि गलत गरेको छैन मैले नेपाललाई कन्ट्रिब्युट दिएको छु भन्ने मेन पावर पनि त छन् नि अब कसैले गल्ती पनि गरेका छन् कसैले नराम्रो काम पनि गरेका होला हो त्यसैले मैले बारम्बार के भन्छु भने यिनीहरूलाई नियमन गर्नको लागि सरकारको ध्यान पुग्नुपर्छ र नियमनको लागि एउटा हामीले बाइजनेस भएर शासन चलाउनको लागि नियमन होइन उनीहरूका समस्यालाई पनि सहजीकरण गर्ने उनीहरू गलत बाटोमा नजाउन् उनीहरूलाई व्यवस्थापन गर्नका लागि सरकारले त्यो ढङ्गले त्यहाँ ध्यान पुर्याउनु पर्छ र जहाँसम्म भारतसँग तिनैवटा सिमाना खुला छ निश्चित रूपमा सहज ढङ्गले प्रवेश गरिराखेका छन् भारतसँग पनि कूटनीतिक तरिकाले यो बारेमा किनभने सिमाना त खुला होला तर जाने ठाउँ जहाँ प्लेनबाट प्रस्थान गर्नुपर्ने हुन्छ त्यो ठाउँ त कमसे कम सकिन्छ नि जहाँबाट गए पनि त जाने त एउटै ठाउँबाट हो सकिन्छ तर सेटिङ त्यही नै राइट हो त्यस्तो सेटिङ गिरोहलाई पनि भारत सरकारसँग कूटनैतिक तरिकाले सेटिङ गर्ने गिरोहलाई पनि समात्ने खालको माननीय पैदल यात्राको अथवा खुला नाकाको समस्या देखाउनु भयो यी अध्यागमन विभागमा सिंहदरबारमा पनि छ यी सिंहदरबारदेखि अन्तर्राष्ट्रिय विमानस्थलसम्म सेटिङ हुन्छ हाम्रै अध्यागमनलाई ठिक गर्न सकेका छैन भने बाहिर के सक्दैन पहिला हामी आफ्नो अध्यागमनलाई ठिक गर्ने बनाऊ त्यो मेरो सहमत छ होइन अब जहाँसम्म मलाई के लाग्छ भने समस्या समस्या भनेर मात्र यो छलफल गर्ने होइन समस्या त आउँछ तपाईँ जति राम्रो काम गर्नुहुन्छ त्यहाँ समस्या आउँछ विमल अध्यक्ष हुँदाखेरि तीन पटक सुन्नुहोस् जब समस्या आउँछ जब विषय उठानु मैले भने नि अब यो यो भिजिट पहिला त आफ्नो अध्यागमनबाट सेटिङबाट जान्छ सरकारले त्यो नियन्त्रण गर्ने साहस देखाउनु पर्यो अब मैले भिजिट भिसा खुला सिमाना मेन पावरको नियमन होइन अर्को कुरा के हो भन्दाखेरि अब जुन तरिकाले हिजो नचाहँदा ढङ्ग नपुगेर ध्यान नपुगेर इलिगल पनि गए लिगल पनि गए लाखौँको सङ्ख्यामा त भरिए खाडीदेखि अन्य मुलुकमा अब त्यहाँ पुगिसकेका नेपाली कामदारलाई त्यहाँको सरकारसँग कूटनैतिक तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो नेपाल सरकारले त्यो कार्ययोजना बनाएर गर्नै पर्छ मिठो गरी होइन खड्का थियो अस्ति कतारमा उसका छिमेकी मुलुकले नाकाबन्दी गर्दाखेरि नेपाल सरकारले तिनीहरूलाई कस्तो अवस्थामा छन् तिनीहरूको भनेर कुनै प्रयास गरेन भोलि भवितव्य अथवा त्यहाँ जुन समस्या हाम्रो सोचेको भन्दा भयङ्कर समस्या आइदिएको भए त्यहाँलाई झन्डै 6 लाख नेपालीको हालत के हुन्थ्यो सुन्नुहोस् के व्यवसायलाई दोष दिएर बस्ने त्यति मात्र होइन म अर्को कुरा राज्य नै गम्भीर हुनु पर्यो एन कानुन त सबै छ एन कानुन त उहाँलाई कसरी
कसरी बाँध्ने भन्ने कुरा त एन कानुनलाई कार्यान्वयन पक्षमा तपाईँकै कुरामा थप एड गर्छु अझ आफूलाई क्वेसन गर्छु तपाईँको कुराबाट अहिले रेमिटान्सको कुरा यति लाख नेपाली छन् यति रेमिटान्स आउँछ केही आर्थिक सुधार पनि भएको होला तर विश्वमा कहिलेकाहीँ आउने कुनै अप्रिय घटना घट्दा त्यसले पार्ने प्रभावबाट र सबै रोजगारीमा गएका नेपाली फर्किनुपर्ने अवस्थाको बारेमा हाम्रो केही सोचाइ छ केही कार्ययोजना छ सुन्नुहोस् कति खतरनाक होला त्यसपछि 40-50 त हामीले मुखले एउटा अनुमान गरेका छौँ इन्डिया छोडेर 50 इन्डिया छोडेर भनेका छौँ त कुनै यस्तो घटना होइजाला जसले गर्दाखेरि एक रातारात फर्किनु पर्ला अनि त्यत्रो जनशक्ति आउँदाखेरिको परिस्थिति यहाँ के हुन सक्छ भन्नेतिर काहीँ हाम्रो ध्यान छैन त्यतासम्म त हामी पुग्नै सकेका छैनौँ म तपाईँलाई अझै सजिलो हुने गरी भनिदिन्छु यो देश यस्तो विनाशकारी भूकम्प जाँदाखेरि दुईवटा डोजर निकाल्न नसक्ने त्यसैले मैले टुङ्गिया अब यसमा अब जति बहस छलफल गरे पनि यो कुरामा पुग्नै पर्छ कोही कोही पुग्ला लायक मान्छे विल पावर भएको मान्छे पुग्ला म आशावादी छु अब जसरी गए पनि तिनको व्यवस्थापन गर्नै पर्ने र नेपालमा रोजगारीका अवसरहरू सिर्जना गरेर वैदेशिक रोजगारलाई न्यूनीकरण गर्दै जाने कुराको नीति नल्याइकन ठोस नीति आदर्श भाषण हो सिद्धान्तले होइन ठोस नीति ल्याएर ए यो 50 डिग्री भन्दा आफ्नै मुलुकमा ढिँडो खाएर पनि मलाई त्यही ठिक छ म त्यही रोजगारी पाउँछु सम्मानित तरिकाले भन्ने वातावरण सृजना गर्नुको विकल्प छैन अब सबै विषय अत्यन्तै सान्दर्भिक छन् सुहाउँदा छन् तर आदर्श भइसक्यो आदर्शको रूपमा मात्रै प्रस्तुत हुन्छन् कार्यान्वयनमा कहिले आउँदैन अब कहिलेसम्म अपेक्षा गरे अपेक्षा होइन भनाइ त अत्यन्तै खड्गाज्यू तपाईँको भनाइ व्यवहारमा छैन व्यवहारमा नभइसके पछाडि अहिले अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि पर्यटन र जलस्रोतलाई हामीले भनेका छौँ राज्यले यी तिनवटा क्षेत्रलाई प्रायोरिटी दिनु पर्यो नि त म त भन्छु एकजना बेलायती विज्ञ आएका थिए उनी भन्थे मलाई कर्णाली मात्रै एक वर्षको लागि लिजमा दियो भने म नेपाल पालिदिन्छु भन्छ राइट त्यस्तो देशमा तपाईँलाई अर्को यसमा थप भन्छु म असाध्य अध्ययन गर्ने सबै सेक्टरमा कसै विदेशीलाई जलस्रोत दिनु पर्दैन यी परियोजना नेपालीहरूको हैसियतमा बन्छन् नेपालीसँग पैसा छ अब सुन्नुहोस् म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु सेना 1 लाख छ पुलिस 1 लाख छ 25-30 हजार सशस्त्र छ र निजामती कर्मचारी र अरू गरेर 3-4 कति लाख छन् 5-6 लाख त यो भयो भने टिचरहरू छन् एकैचोटि 83,000 मेगावाटमा लगानी लगाउने हो र प्रत्येक वर्ष 1-2 हजार मेगावाट त जनताले त्यहाँ पैसा हालेर किनभने अब मान्छेले कुन ठाउँ त्यही त मैले भन्नु खोजेको सुन्नु न मैले भनेको आज आइडियल पुँजी घरमा मात्र र जग्गामा गइराखेका कारण त भएको पुँजीलाई क्रियाशील बनाउन र आफ्नो पुँजी ठिक ढङ्गमा लाग्दा त्यहाँ सुनिश्चित छ सुरक्षा छ र त्यहाँबाट न आम्दानी आउँछ भन्ने बाटो नपाइकन यहाँ आएको भने हो यसलाई यही ढङ्गले व्यवस्थापन गर्ने हो भने कति रकम प्लटमा गयो प्लटिङमा जाँदाखेरि अहिले कति घरबार उठेको छ हो त्यसैले मैले भन्न खोजेको के हो भने यही भित्र स्रोत कलेक्सन गर्न सकिन्छ त्यो हामीसँगै छ नेपाली जनतासँग त्यो पैसा छ यी परियोजना हामी बनाउन सक्छौँ त्यो किसिमको प्लानिङ आउनु पर्यो भनेर त हामी भनिराखेका छौँ चाहेको त जनताले रिजल्ट चाहन्छ नीतिमा त एकजना तपाईँलाई थाहा छ तपाईँकै मिडियामा आएको छ यी जल विद्युतहरूको चाहिँ सेयर खुल्ने बित्तिकै मान्छे रातिदेखि त्यहाँ लाइन लाग्छ किनभने त्यो सेप देखेको छ मुनाफा देखिहाल्छ त मान्छे कति कन्सस छ होइन जल विद्युतमा सेयर खोल्ने बित्तिकै मैले पनि हाल्न पाएँ मलाई पनि लाग्छ किनभने 2 पैसा आम्दानी हुन्छ त्यहाँ सेप छ मेरो भनेर हो त्यसैले नेपाली जनतासँगै त्यो पैसा छ र हामीबाट हाम्रै जनशक्ति हाम्रै पैसाबाट बनिने परियोजनामा कति तागत होला हामीलाई कति गौरव होला भन्नुहोस् त त्यो सोच राख्नु पर्यो भन्न खोजेको के खड्काज्यू तपाईँले भन्नुभयो महत्त्वकाङ्क्षी योजना कति छन् हामीसँग जम्मा 29-21 छन् क्यारे होइन अहिलेसम्म सबैको हालत बेहालत छ अब के भन्ने अब त्यो तपाईँहरू करिब 5 महत्त्वकाङ्क्षी योजनाहरू पुरा गरिदिनुहोस्
उहाँ विमलजीले वैदेशी रोजगारी काम गर्नै पर्दैन, उहाँहरू अरू काम काममा लगानी गर्नु, म सहमत छु, उद्योग धन्दाहरू खुल्लो सुरु गरौँ, सुन्नुहोस् न, म सहमत छु यो कुरा, म अझ पनि सन्दर्भ लिइहाल्नु भयो, एक मिनट, जस्तो यत्रो नाकाबन्दी भयो, हाहाकार भयो, हामी कति अझ पनि सोच छैन भोलि आज तपाईँ कृषि प्रधान देशको माननीय वर्षको 1 अर्बको धनिया भारतमा ल्याउने माननीय मिडियाबाट भन्नै पर्ने, हामीसँग अहिले होला हामीले उत्खनन गर्न सकेनौँ, डिजल छैन, पेट्रोल पदार्थ छैन, केही छैन, हामी परनिर्भर छौँ, यत्रो हाम्रो चाहिने पटक पटक यो रियाक्सनले गर्दाखेरि दुःख पाएका छौँ, त हामीसँग यत्रो जलस्रोत छ, त्यसको विकास गरेर प्रचुर मात्रामा चाहिने ऊर्जा निकाल्न सक्यो भने हामी 1-2 रुपियाँ युनिटमा नागरिकलाई चाहिने बिजुली दिन सक्छौँ, 1-2 रुपियाँ युनिटमा, तर अनि डिजलको कुनै समस्या, ग्यासको सान्दर्भिक विषय हो, तर यो विषयमा छलफल गरेर मानिसले ठट्टा गरे भन्छन्, हो ठट्टा गरे भन्छन्, तर मलाई अचम्मै लाग्छ, म पनि सरकार किन हामी यो कुरामा गइरहेका, यति सिरियसनेस किन हुन सकेको छैन, सुन्नु न, अब त्यो ग्यास ल्याउनै पर्दैन, बिजुली 24 आवर 1 रुपियाँ युनिटमा दिन सकिने अवस्था छ भने त्यहाँबाट चल्छ भने ग्यास किन चाहियो, किन सब्सिडी दिनु पर्यो, त्यस्तै बिजुलीबाट चल्ने चाहिने व्यवस्था हामी गर्न सक्छौँ, अनि डिजल र चाहिने पेट्रोल त्यति खपत हुँदैन, त्यसैले हामीसँग त्यो छ, त्यतातिर किन हाम्रो प्रायोरिटी जाँदैन, किन ध्यान जाँदैन, यही विडम्बनाको कुरा हो। 6 लाख नेपाली कतार जस्तो एउटा त्यस्तो देशलाई, मरुभूमि देशलाई त्यति उज्यालो बनाइसके, उनीहरूले कायापलट गरिसके, हाम्रा तिनै हाम्रा कामदार मात्रै प्रयोग गरेको भए हामी कहाँ पुग्थ्यौँ, अब हामी धेरै कहीँ जानै पर्दैन, इच्छा शक्ति हुनु पर्यो नेतृत्वमा, हेर्नुहोस् 9-9 महिना सरकार परिवर्तन हुन्छन्, मन्त्रीमण्डल यस्तो बन्छ कि घरमा तपाईँ मन्त्री बन्दै हुनुहुन्छ भने दौरा सुरुवाल लगाइन्छ, शपथ खाने बेलामा उसो मन्त्री खुस्किन्छ, यस्तो देश हो, अब तपाईँ हामीले के छलफल गरौँ, जनतालाई सबै थाहा छ, जेबी टुरिज्यू तपाईँ के भन्दै हुन्थ्यो, सान्दर्भिक त नभए पनि विषय, तर सवाल यही हो जनताको। सुनिलजी, म हङकङमा जाँदाखेरि त्यहाँको त्यो मजदुर हाम्रो नेपालीहरू महिलाहरू उयो उसमा हामी चढेको दाई भन्थ्यो क्या, त्यो नदीको त्यो उसमा ऊ बनाउनलाई पुल, यो जसमा यो हामीले रङ लगाएको भन्थ्यो, अनि त्यत्रो उहरू चाहिँ त्यहाँ महिलाहरू गर्दो रहेछ, त्यो काम यहीँ बसेर चाहिँ के हाम्रो उसमा चाहिँ गर्न सक्दैन, वातावरण यहाँ पाएको भए तपाईँहरू जस्ता राजनीतिज्ञहरूले मिलाइदिनु पर्यो नि त, यहाँ सुन्नुहोस् न, काम छ न दाम छ, आउने अब आउने त बाध्य हुनु पर्छ, आउने जेनेरेसनहरू जो छ नि नयाँ अवश्य पनि उनीहरूले यो सिकेर जो छ नि उनीहरू आयो भने अवश्य मुलुकमा केही परिवर्तनहरू ल्याउँछ भन्ने पक्षमा म छु, अपेक्षा गरौँ, सबैको अपेक्षा त्यही हो, तपाईँको पुस्ता अस्ताउँदैछ, अर्को पुस्ताको हालत पनि त्यस्तै छ, सबै निराशा छ, तर अब आशा पनि छ, त्यसै व्यवस्था परिवर्तन भयो, मानिसहरूको दैनिकी परिवर्तन भएन, यही एउटा कुरो नि, सीमित मान्छेहरू मुलुकको अर्थतन्त्र पुग्यो, असीमित मान्छेहरू खुल्ला आकाशमा नि बस्नुभएको, हालत 3 वर्ष भइसक्यो, यस्तो हालत छ, तपाईँले केही गर्न सक्नु भएको छैन, कस्तो के गरेको, के परिवर्तन भएको छ, खुल्ला आकाश पनि बसिरहेको छ, भक्तपुरका भूकम्पमा पीडित, अब कहाँ जाने, 2007 साल होइन परिवर्तन भयो, अलिक व्यवस्था परिवर्तन छैन, 36 वटा त तपाईँहरू यही टिभी भइसकेको छ भन्न होइन, गाउँमा अरू चाहिँ सञ्चारका विभिन्न साधन, अलिकति हामी अलिक परै पुग्यौँ, हुन त जनताको प्रत्यक्ष जनताको सरकारको विषय हुँदाहुँदै पनि अलिक पर पुग्यौँ हामी, अब हाम्रै विषयमा हौ, यो वैदेशिक रोजगारकै सन्दर्भ आजको उठाने छ, यसमै चिन्ता गरौँ, जनताले यसमा पनि ठुलो 50 लाख भनेपछि हरेक नेपालीको एउटा घरमा एउटा व्यक्ति व्यवसायमा छ अथवा विदेश पुगेको छ, उसको चिन्ता यहाँ बस्नेको हुन्छ, अब त्यो चिन्तालाई दूर गर्ने काम अब सबैले मिलेर गर्नु पर्यो, अब यो एन कानुनको सन्दर्भ पनि उठ्दै थियो, अब कस्तो हुनुपर्छ, प्रस्तावित कस्तो छ, अब यो वैदेशिक रोजगार एन केही समस्या छ तपाईँहरूलाई, हुन त तपाईँले बारम्बार उठाउँदै त आउनु भएको छ, प्रारम्भिक मस्यौदा मन्त्रालय पेस गरेको छ, त्यो अब छलफलका लागि अब हाम्रो अन्तर्राष्ट्रिय श्रम तथा श्रम समितिमा सभापति हुनुहुन्छ, माननीय सदस्य पनि हुनुहुन्छ, होइन त्यहाँ गएको छैन, मन्त्रालयमा गएपछि फेरि त्यसमा छलफल हुँदैछ, अब त्यो आफ्नो प्रक्रिया अनुसार अर्थ मन्त्रालय कानुन मन्त्रालय हुँदै अनि फेरि त्यहाँ आउने आउला, तर अहिले जुन मस्यौदा तयार गरेका छौँ त्यसलाई एकदम राम्रोसँगबाट मैले माननीयजीहरूलाई पनि एउटा तपाईँको मिडियामार्फत अनुरोध गर्न चाहेँ, सार्वजनिक ठाउँमा त्यो एकदमै कामदार मैत्री छ,
पहिलो प्राथमिकता त्यो बनाउँदा ट्रेड युनियनको साथीहरूसँग पनि मैले कामदारको हकितका लागि कहीँ केही कुरा छ भने होइन होइन त्यस्तो हुँदैन कामदारका हकितका लागि तपाईँले केही कुराहरू लिएर आउनुहोस् मैले दसवटा मलाई त्यसले ल्याप्चु लगाइदिन्छु भनेर मैले सुरुमै भनेको थिएँ मैले पनि पहिलो फोकस चाहिँ कामदारलाई राखेर गरेँ विदेश जाने कामदार पहिला ऊ सुरक्षित हुनुपर्छ उसको हक अधिकारको चाहिँ ग्यारेन्टी हुनुपर्छ त्यो गराइसकेपछि मात्रै अनि अरू तपसिलका कुराहरू गर्ने भनेर त्यो एकदमै समय प्रस्ताव पेश गर्नु भएको छ ऐनको लागि त्यस कारण तपाईँ चुनावमा पराजित हुनुभयो होइन अब त्यो पछि इतिहासले अब इतिहासले त्यसलाई मूल्याङ्कन गर्ला होइन अब भोलि अब त्यो कुरा मैले इतिहासलाई छोडिदिइसकेको छु मैले धेरै ठाउँमा भनिसकेँ अनि एकदमै कामदार मात्रै हुनुपर्छ हामी अहिले कोही कसैले जहाँ जुन सुकै ठाउँमा जुन ठाउँमा जे सुकै भयो भने पहिलो कुरा नेपाली जनता र नेपाल मुलुकप्रति चाहिँ केन्द्रबिन्दु राखेर त्यसलाई सोचेर हामीले निर्णय गर्ने हो क्षणिक रूपमा व्यक्तिगत लाभ का लागि चाहिँ गरियो भने त्यसले अन्तत्वगत मुलुकलाई हानि गर्छ र जनतालाई हानि गर्छ मुलुकलाई हानि भएपछि जनता स्वतः त्यसमा हानि हुन्छ त्यसैले अहिले जुन मस्यौदा छ मैले मान्यजीलाई पनि अनुरोध गरेँ त्यो मस्यौदा कामदार मैत्री छ र व्यवसाय पनि सुरक्षित हिसाबले व्यवसाय गर्न सक्ने वातावरण छ र मलाई लाग्छ त्यसपछि फेरि अहिले चलखेल यो यसमा के छ भने अहिले मैले तपाईँलाई अहिले पनि भनिसकेँ कानुन राष्ट्रिय र अन्तर्राष्ट्रिय माफियाहरू तस्करहरू प्रस्तावित कानुन एकदम भइसक्यो तपाईँले पनि यसलाई अब पत्रकार नजिकबाट अध्ययन गरिराख्नु भएको छ तपाईँले पनि निहाल्नु भयो होला यसलाई यसमा पनि के छ भने फेरि तपाईँको यहाँ चलखेल गरेर केही सीमित व्यवसायहरूको हातमा व्यवसाय सुम्पिदिने र आम अहिले जुन अहिले अब मान्य भरत खड्गाज्यूले पनि भन्नुभयो यो नागरिकको नैसर्गिक अधिकार हो व्यवसाय गर्न पाउने भन्ने तर यो व्यवसाय गर्ने नैसर्गिक अधिकार त हो अधिकारै प्रयोग गर्न नपाउने वातावरण सिर्जना अनि गर्न नदिने खालको वातावरण सिर्जना हुँदैछ यसमा मैले अब उहाँहरू अहिले अब यो समितिको सभापति लामो इतिहास छ होइन बुजुर्ग एकदम विद्वान हुनुहुन्छ मैले उहाँलाई पनि अहिले यहीँबाट अनुरोध गरेँ अब सदस्य मान्य भरत खड्गाज्यू लामो राजनीतिक उसबाट आउनु भएको छ यसलाई एकदम सुक्ष्म गहिरेर यसलाई अध्ययन गरिदिनु होला बुझिदिनु होला किन ठुलो अहिले चलखेल फेरि सुरु भइसकेको छ यसमा यो वैदेशिक रोजगार अहिले कोही कसैले यो मुलुकमा मैले भनिदिन्छु होइन अहिले चिन्ता हाम्रो मान्य जेबी ट्युरिज्यूलाई सभापतिज्यूलाई होला मान्य भरत खड्गाज्यूलाई उहाँहरूले गर्नुभयो होला तर उहाँहरूले एकदमै चिन्ता गरेर मैले अहिले एकदमै अन्यथा नलिनुहोस् उहाँहरूले कुनै पनि निर्णय गराइदिनु सक्ने खालको उहाँहरूसँग चिन्ता मलाई पनि चिन्ता छ एकदम चिन्ता छ यसका बारेमा यसलाई व्यवस्थित गराउँ मर्यादित गराउँ यो मुलुकलाई हेरौँ जनतालाई हेरौँ भन्ने अब भन्ने भाषण गर्ने मात्रै कुरा तपाईँको आउँछु भन्छु अब मैले केही गर्न सक्दिनँ यहाँ ठुलो ठुलो नेटवर्क चाहिँ तपाईँको खडा भइसकेको छ यो मैले अघि भनिसकेँ एकदम मलाई किञ्चित यसमा डर कुनै हिचकिचाड छैन राजनीतिक पार्टीका बडे बडे तपाईँको नेताहरूलाई चाहिँ माफियाहरूले चाहिँ प्रभावमा पारिसकेका छन् र उनीहरू मार्फत चाहिँ यो यहाँभित्र यसलाई व्यवस्थित मर्यादित गर्नुभन्दा यहाँ तहनस गराएर यहाँबाट चाहिँ नेपालीहरूलाई लुटेर तपाईँको चाहिँ अधिकांश चाहिँ यहाँ नेपालीलाई लुटेर विदेश पैसा लिएर जाने यो ठुलो भइरहेको छ तपाईँले अहिले तपाईँले हेर्नुहोस् न मलेसियाको रोजगारीको सिन्डिकेटहरू होइन लगायतको अब यो कतारमा लागु हुँदैछ भन्छन् त्यसपछि अब मलेसियामै अब तपाईँको के सीमित व्यक्तिहरूलाई व्यवसाय गर्न दिने भनेर अहिले चर्चा भइरहेछ आइरहेछ अब यो कुराहरूमा चाहिँ हामी एकदम चनाखो भएर बस्नुपर्छ र यसमा मैले सुरुदेखि भनेको छु सर्वदलीय सर्वपक्षीय सहमति भएर हरेक अब मेजर राजनीतिक पार्टीका नेताहरूका बिचमा सहमति भएर मैले यसलाई चाहिँ समाधान गर्न सकिन्छ मैले तपाईँलाई अहिले तपाईँको मिडिया मार्फत भने ल कमरेड प्रचण्ड केपी ओली र शेरबहादुर देवाललाई एक ठाउँमा लिएर आएर राख्नुहोस् मैले यसलाई व्यवस्थित मर्यादित बनाउने कार्ययोजना मैले दिन्छु ल त्यसलाई अचेरेछ त्यसलाई लागू गरिदिनुहोस् यो व्यवसाय एक महिनाभित्रमा व्यवस्थित मर्यादित हुन्छ विदेश जाने नेपाली कामदारहरू एकदम सुरक्षित हिसाबले विदेश जान सक्छन् उनीहरूले विदेशमा गएर उनीहरूको ग्यारेन्टी हक र अधिकारको ग्यारेन्टी हुन्छ र यहाँ अब यावत किसिमको यी सिन्डिकेटहरू लागू गरेर नेपालीहरू दिनदहाडे एउटा चाहिँ कानुनी दायरामा लुटिरहेछन् अहिले तपाईँको देखिराख्नु भएको छ तपाईँले होइन यावत किसिमका सिन्डिकेटहरू बायोमेट्रिकदेखि लिएर ओएससी आइएससी लगायतका यी सिन्डिकेटहरूले चाहिँ दिनदहाडे लुटेको नि हो लुटिरहेछ यावत लुटतन्त्र हराउँछ सबै कुरा बन्द हुन्छ एकदम समग्रमा यो व्यवसाय व्यवस्थित र मर्यादित हुन्छ तर यो गर्ने गर्ने जसले गर्ने हो गर्ने निर्णय गर्नेहरू नै यसमा तपाईँको सिरियस छैनन् गर्न चाहन्छन् तपाईँसँगै रहनु होइन मैले भने होइन उहाँहरूको छ मैले भने उहाँहरूको मैले अब लामो समयदेखि म दुई वर्ष अध्यक्ष हुँदाखेरि मान्य भरत खड्गाज्यूसँग म एकदम हरेक सम्पर्कमा बसेर काम गरिरहेको छु मैले यसलाई व्यवस्थित बनाऊ भन्ने उहाँको चाहना छ एकदमै राख्नु भएको छ उहाँको बारेमा मैले पोइन्ट वार पनि सँगै गरिनँ चाहना छ त गर्न सक्नु भएको थिएन चाहेर पनि सक्नुहुन्न त्यो ठाउँमा हुनुहुन्न अब सभापति आउनु भएको छ अहिले नयाँ सभापति हो उहाँको बारेमा मैले अब राम्रो उहाँको उहाँलाई नचिन्ने कोही छैन मुलुकमा अलिकति अध्ययन गरेको पढेको व्यक्तिले जेबी टुरे भनेपछि सबैलाई थाहा छ नेपालभरि थाहा छ होइन सबैलाई बुझाएको छ चिनाएको छ उहाँ आउनु भएको छ अब भोलि उहाँले कति गर्न सक्नुहुन्छ मलाई लाग्छ यो यति ठुलो तपाईँको नेटवर्क यहाँ भइसक्यो यो माफियाहरूले क्याप्चर गरिसके कि यो मलाई लाग्छ अब यो अब पब्लिकले हामी जस्तो व्यवसायीहरू तपाईँ जस्तो पत्रकार र अब नागरिकहरू उठ्नु पर्यो तपाईँको अहिले अब वैदेशिक व्यापार विभाग अब
सम्पूर्ण व्यवसायको नियमनकारी निकाय विभाग हो। अब विभागको प्रमुख हुनुलाई सुन्नु न, विभागको प्रमुख हुनुलाई टेन्डर आह्वान हुन्छ, मलमलाई हुन्छ, अनि त्यसपछि टेन्डर आह्वान भएपछि अब कसले अब त्यहाँ अधिकार सम्पन्न व्यक्तिको उसले टेन्डर स्वीकृत गरेर उसले त्यहाँ यसलाई व्यवस्थित मर्यादित गर्ने होइन कि त्यहाँ चाहिँ पठाउने, अनि त्यहाँ पठाएपछि त्यहाँले प्रमुखले त्यहाँ कसरी हुन्छ अनधिकृत रूपमा असुल उपर गर्ने, कहाँ पुर्याउने, आफूले खाने। अब यो समग्रमा के हुन्छ भने लुट्ने खाने, अब जनता भाँडमा जाउँ, जनता त विदेश जाने बिचरा, यहाँ रोजगारी नभएर जाने त काली लाग्दो अवस्थामा विदेश गइरहेका छन्, त्यो 50 डिग्रीको घाममा काम गर्न, उनीहरूको बारेमा कसैलाई चिन्ता छैन। अब उनीहरू लुटिउन् ठगिउन् जेसुकै होस्, यी गर्ने व्यक्तिको स्वार्थ लिने, अब यो व्यवसायभित्र सबै कुरो यसलाई धमिलो बनाइदिइराख्ने र धमिलो पानीभित्र माछा मार्ने यो प्रक्रिया छ। यसलाई ठुलो ठुला ठुला व्यवसायी त खाडी मुलुक पनि छन् होइन, मैले भन्दा बढी तपाईँहरूभन्दा ठुला ठुला उनीहरूकै प्रभावमा हरेक निर्णय भइरहेछ। तपाईँहरूको सुझाव सुन्नुहोस् न, मैले तपाईँलाई भने अहिले पनि तपाईँको मिडिया मार्फत मैले सार्वजनिक ठाउँ भन्न सक्छु, दुई वर्ष म व्यवसाय संघको अध्यक्ष हुँदा मैले कुन ठाउँमा मैले कामदार नेपाली जनता र मुलुकलाई केन्द्रबिन्दुमा राखेर त्यसपछि मात्र व्यवसायी र अन्यका कुरा गरेर मैले हरेक ठाउँमा भनेको छु। कहीँ त भन्नुहोस् तैँले व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत स्वार्थलाई कुरा गरेछ भनेर भन्नुभयो भने मैले सार्वजनिक जीवन नै त्याग दिन सक्छु भनेर मैले अहिले पनि भन्न सक्छु। र मुख्य कुरा तपाईँको आशय भनेको भनेछु, कराएको गराएछु, तपाईँको मिडियामा आउँछु पटकपट, आज दिनुभयो फेरि बोलाउनु होला आउँछु भन्छु, यो माफियाले क्याप्चर गरिसक्यो कि यसलाई सुधारौँ भनेर मान्य भरत खड्काले भनिराख्नु भएको छ। यो एकदमै सभापति हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ, हामी सबै भनिरहेछौँ, तर यहाँ तपाईँको लुटतन्त्र चलिरहेछ, यो व्यवसाय अस्त व्यस्त छ, नेपालीहरू चाहिँ तपाईँको उभिरहेछ, मानव तस्करहरू भारतको भारतको कुरै मैले भन्नु मान्ने गर्छु, म पनि 100% सहमत। त्यो भारतको किन कुरा गर्नुहुन्छ, भारतको कुरा पछि गर्ने, पहिला आफ्नो एयरपोर्ट यही सुधारौँ, यहाँबाट जो सेटिङ वर गइरहेको छ यसलाई कन्ट्रोल गरौँ न। चार्ल्स सोरेलले भन्थ्यो नि नेपालको इमिग्रेसनमा हात्ती छिराइदिन्छु मैले भनेर, होइन अब त्यही अवस्था छ यहाँ। अब तपाईँको त्यहाँ जे पनि भइरहेको छ, अब यही सुधार्ने, यो सुधार्ने कि मैले गर्न सक्छु कि उहाँ सभापतिले सक्नुहुन्छ, मान्य भरत खड्काले त्यहाँ गएर सुधार्न सक्नुहुन्छ, त्यो सुधार्ने निकायमा बसेको व्यक्ति उसले सुधार्नु पऱ्यो, उसले रोक्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। अब उनीहरूबाट हुँदै हुँदैन, गर्दै गर्दैनन्, किन गर्दैनन्? अब यसमा चाहिँ मैले तपाईँलाई पनि भन्छु, अब यो मिडियाको साथीहरू पनि गहन रूपमा यो इस्यु उठाइदिनु पऱ्यो, हामी पनि छौँ तपाईँहरूसँग, नेपाल सरकारबाट स्वीकृति लिएर जाने व्यक्ति जो संस्थागत जान्छ नि त्यसलाई स्टेप स्टेपमा टर्चर गरेर त्यो मान्छेलाई यस्तो बनाइदिन्छन् कि त विदेशी नगर फर्क्यौँ कि भन्न गराइदिन्छ। त्यो मान्छे सेटिङमा जान्छ, यति छिटो तपाईँको विदिन 10 मिनट्स प्लेनसम्म पुऱ्याइदिन्छन् त्यो एयरपोर्टमा। अहिले हेर्नुहोस् अन्तर्राष्ट्रिय हाम्रो विमानस्थल, अब यस्तो किसिमको परिपाटी छ, यो परिपाटीलाई रोक्ने कसले? उता खाडी मुलुक झर्यो त्यहीँ पनि सेटिङ, त्यहाँ पनि होला, त्यहाँ पनि समस्या छ, मैले भने त्यहाँ पनि समस्या हामीलाई सम्हाल्नु पऱ्यो, हामी सुधारिनु पऱ्यो, हामी सुध्रिनु पऱ्यो, यहाँ सुधारेपछि अनि अरू ठाउँमा जाने हो कुरा गर्नलाई। अब पहिला हामी नै गर्दैनौँ होइन, अब तपाईँको कसैको चिन्तै छैन, अब श्रम सर्वदा गर्नुपर्ने छ। अब जति ठाउँमा यत्रो विदेशीहरू तपाईँले अहिले भनिसक्नुभयो, डाटा त छैन अहिले, हामी सबैले जे जे भयो 40 लाख 50 लाख भन्छौँ नि, रेकर्ड पनि राख्न चाहेन होइन। अब तपाईँको साउदी अरबमा समस्या आयो, भारतको विदेश राज्य मन्त्री इमिडिएट चाहिँ साउदी अरब जानुभयो वार्ता गर्न, मेरा नाम पहिले तपाईँको 50 वटा गएर प्रधानमन्त्रीसम्म चाहिँ अनुरोध गरेँ मैले, एकचोटि चाहिँ सरकारको आधिकारिक व्यक्ति पठाइदिनु पऱ्यो त्यहाँ साउदी अरबमा समस्या आयो भने, कसैले चासै राखेन, कोही गएन नेपालबाट, एकजना कोही पनि गएन। त्यसैले गर्दाखेरि अब एकदमै गैर जिम्मेवार छ हाम्रो सरकारी निकाय, तपाईँको मैले अहिले पनि म मान्यजीहरूसँग सहमत छु, सरकारी निकाय एकदमै गैर जिम्मेवार, कसैले पनि यसलाई व्यवस्थित मर्यादित बनाउन चाहेन र यहीँ तपाईँको धमिलो पानीमा माछा मार्ने म तपाईँलाई अघि भनिसकेँ। त्यही गरेर व्यक्तिगत स्वार्थ मात्रै पुरा गर्न लाएर यो क्षेत्रलाई अस्त व्यस्त बनाइसकेका छन्। अब यसलाई सुधार्नु पर्ने आवश्यकता छ, यसलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ, नेपाली जनता विदेश रोजगारी नभएर विदेश जानुपर्ने बाध्यता छ, बिचरा उनीहरूका बारेमा चाहिँ एकदम हामी सम्बन्ध पक्कै पनि हामी खोज्दैछौँ, यसमा हामी सबै सहकार्य गरेर अगाडि बढ्नु पर्छ, बिखन गरेर छोड्नु छैन, बडे बडे तपाईँको तानाशाहहरू ढल्या छ होइन, हामीले देखाएको छ, हाम्रै पालामा सक्छौँ, नसक्ने कुरा केही पनि छैन। तपाईँले 240 वर्ष इतिहास तोडेर नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक त बनाउनु भयो, अब दुई चारजना बिचौलियाले यो दुई चारजना राजनीतिज्ञ भनौँदाहरूको पेसाको रूपमा राजनीति गर्नेहरूले गरेको यो जुन बेइमानी छ त्यसलाई तपाईँले तोड्नु पर्यो, तपाईँहरूसँग इमान्दार व्यक्ति पनि त्यहाँ हुनुहुन्छ,
जनता को अपेक्षा त्यही नै छ। बिचौलिया को ये साँडगाँठ कि मलेसिया पुग्यो मलेसियाबाट राजनीति का यतिसम्म देखिन्छ कि उसले भन्यो कि तपाईले तपाई व्यवसायी हुनुहुन्छ तपाईको कारण यहाँ एकजना महिला यसरी बलात्कृत हुनुभयो भनेर हामीले एउटा डकुमेन्ट प्राप्त गर्यौँ उहाँलाई सोध्यौँ सुनिलजी अहिले यो क्याबिनेटमा मैले सहयोग आर्थिक सहयोग गरेर दुईजना मन्त्री भएका छन् भनेर उहाँले ठाडै जवाब दिनुभयो जो यहाँ हुनुहुन्न उहाँ मकाउ मलेसिया उहाँ सिङ्गापुर उहाँ कतार दुबई इजरायलमा हुनुहुन्छ उहाँहरू मलाई के लाग्छ भन्दा हामीले तपाईँले जुन यो अत्यन्त सम्मानित च्यानलबाट पपुलर च्यानलबाट मलाई लाग्छ गहनतम विषयमा छलफल गराउनुभयो यो पनि उत्पादकत्व हुन्छ र समस्याको जो उजागर तपाईँले गराउनुभयो यो सधैँ आइराखेको कुरा छ तर निराश हुनुहुन्न हामी समस्यामा छौँ जटिलतामा छौँ अझ पनि सङ्क्रमणकालीन परिस्थितिमा छौँ तर यसैभित्रबाट भोलि सुधार आउँछ नआउने होइन आज भन्सा यो हाम्रो एयरपोर्टको अवस्था खराब छ अरू ओपन सिमाना छ त्यहाँ खराब छ विदेशमा गएको रोजगारीमा लागेको पनि समस्या छ तर सधैँभरि एकनाशको परिस्थिति एउटा कामदार मलेसिया पुग्यो भने पाँचचोटि ऊ बिक्री हुन्छ हुन्छ एउटा मलाई त अचम्म र पीडा के भयो भने म एकचोटि विमल ढकालको कम्पनीले पठायो त्यहाँ त धेरै बिमार सुन्नुहोस् न मलाई त सबैभन्दा ठुलो पीडा भएको अर्को पनि छ एयरपोर्टमा पुगिसकेपछि मलेसियन पुलिसले नै तिनलाई चाहिने पिट्ने चुट्ने टेरर गर्ने काम रहेछ मलाई कता कता भन्ने मन लाग्यो त्यहाँको गृहमन्त्री श्रममन्त्रीलाई तपाईँको मुलुकमा तपाईँको विकास गर्न नेपालका हातहरू आएका छन् शर्मी तपाईँको सुरक्षा होइन त्यो नागरिकको हिसाबमा त्यो चाहिने व्यक्तिलाई तपाईँ कहाँ पुगिसकेपछि तपाईँको सरकारको सुरक्षा हो नि त्यो तपाईँकै प्रहरी चाहिने ऊ त्यसलाई पिट्ने कुट्ने कस्तो अर्को पनि म जानकारी गराउँछु हामीले देखेका छौँ हामीले बुझेका छौँ त्यहाँ प्रत्यक्ष तथ्यले भन्छन् मलेसियामा कुन तारिखमा तलब आउँछ स्यालेरी आउँछ ढकालज्यू एक तारिखमा 10,000 नेपाली लुटिन्छन् त्यहाँ 10,000 नेपाली लुटिन्छन् भने पछाडि न ज्यानको सुरक्षा छ न धनको सुरक्षा छैन त्यहाँ अर्को पनि छ जब यो पासपोर्ट सब खिचिदिन्छ उनलाई आइडेन्टिटी कार्ड छैन तलब आउने दिनमा कामदारको बिचल्ली त्यहाँ बिचल्ली हुन्छ तिनले कहिले काहीँ यसो मान्छे हुन् बाहिर केही मार्केटिङमा आउँदा पनि समातिदिन्छ त्यो धेरै समस्याहरू छन् तर अब यो समस्याको उजागर धेरै भइसकेका छ र अब कुनै न कुनै रूपमा यसमा सुधार होला हामी आशा गरौँ निराशा ठाउँमा छ जेल पर्ने आफ्नो ठाउँमा छ असुरक्षित आफ्नो ठाउँमा छ बलात्कृत हुने ठाउँ आफ्नो ठाउँमा छ हरेक दिन लुटिने आफ्नो ठाउँमा छ अनि न सम्झौता छ अनि हामी गाली गर्छौँ यहाँ व्यवसायीहरूलाई राज्यले पनि चासो राख्नु पर्यो हाम्रो पनि त्यहाँ कुटनीतिक हाम्रा पनि कर्मचारी छन् सबैभन्दा ठुलो जवाबदेही त नेपाल सरकारको हो र यसमा हाम्रो कमी कमजोरी सबै पक्षको छ र सबैभन्दा बढी जवाबदेही त सरकारको नै हुन्छ यो कुरा सुधार गर्नै पर्छ हामी निराश नहौँ हामीले समस्याका सबै उजागर गरेका छौँ सबै चिन्तित छन् समिति चिन्तित छ र हामीले पनि यसलाई व्यवस्थापन गर्न समिति भनेको निर्देशन मात्र दिँदैन सहयोगी भूमिका निभाउँछ हामीले बारम्बार समितिबाट यो तपाईँहरूलाई सचेत गर्ने कुरा हो र समितिले कुन कष्टमा कान्ने र सहयोगी भूमिका तपाईँहरूलाई दिनुपर्छ हामी त्यो गाँठो पनि फुकाउने काम गरेका छौँ सरकारलाई सहयोग गरेका छौँ सरकारलाई निर्देशन मात्र होइन सहयोगी हामीले खुला हिसाबले तपाईँ सरकारको यो अभिन्न अङ्ग हो हामी सचेत पनि गर्छौँ र खुला हिसाबले सहयोग गर्छौँ भन्ने हिसाबले वैदेशिक रोजगार विभागमा 7,000 मुद्दा छन् 7,000 मुद्दा छन् 2058 पछाडिको मुद्दा मैले हेरेको थिएँ त्यो 7,000 मुद्दा जिउका तिउँ छन् थपेका छन् त्यहाँको वैदेशिक रोजगारलाई रोजगारी त्यहाँको विभागलाई भन्दा पनि एनजिओहरूलाई बढी चासो छ भने पछाडि सेटिङ कहाँ कहाँ छ सबैलाई थाहा छ चासो त्यहाँ राख्नु पर्छ अब हामी सब एकैछिन यो समस्या सब ठाउँ छ कम बेसी मात्रै हो हामी सबै मिलेर यसको चाहिने समाधान गर्न लाग्नु पर्छ हुनु हुँदैन र सरकारले
यस्तो जस्तो यी मुद्दाहरूलाई मुद्दाको प्रकृति हेरेर समय समयमा नै यी मुद्दाहरू टुङ्ग्याउनु पर्छ, सेवाकर्मीले त्यसबाट चाहिँ नि न्याय पाउनु पर्छ। वैदेशिक रोजगारी गर्छु भन्दाखेरि मर्यादित भएको महसुस गर्ने वातावरण राज्यले गर्नु पर्यो, त्यसपछि उहाँलाई पनि उहाँले गरेको गल्तीलाई कसरी हामीले समयले मैले अन्तिममा यो जुन यो कुरा अस्तव्यस्त जुन कुरा उठाउनुभयो नि सबै चासोको कुरा हो, यसलाई जुन तपाईँले पनि उजागर गर्नुभएको छ र हामी पनि यसमा संवेदनशील यसमा मिलेरै लाग्नुपर्छ गर्नुपर्छ। किनभने मैले तपाईँलाई अहिले पनि के भन्छु भने सरकारले अलिकति इच्छा शक्ति देखाएर जुन यो विदेशमा अलपत्र भन्ने यावत कुराहरू आएको छ नि, सरकारले पहिला श्रम सम्झौता गरेर सम्बन्धित मुलुकहरूसँग र जुन नेपालबाट भिजिट भिसामा गएर त्यहाँ गएर काम गर्ने भन्ने छ नि, भिजिट भिसामा गएको मान्छेलाई त्यहाँको सरकारले लेबर भिसा टु भिसा कन्भर्टै नगरिकन कामै नदिने खालको एउटा स्थिति दुईवटा सरकारको बिचमा सम्झौता भयो गराइदियो, त्यो गराइदियोस् तपाईँको यसको 75% समस्याको समाधान त यसै हुन्छ कुरालाई हामीले स्वीकार पहिला गरिसकेका छौँ। हिजो मात्रै अब यो जति गइसके कुन ढङ्गले व्यवस्थापन गरेर हुने हो त्यो सरकारको तर्फबाट तपाईँहरू दिइसक्यौँ। सुन्नुहोस्, तिनवटा मन्त्री दुईटा मन्त्री तिन घन्टासम्म त्यो मिटिङ निषिद्धिन्जेलसम्म हामीले राखेर गम्भीरताका साथ यो समितिले हिजोको निर्णय हेरे पनि हुन्छ निर्देशन दिएका छौँ गइसकेको। अब कुन तरिकाले गए अब जाँदाखेरि शर्म स्वीकृति नगराइकन नपठाउनुहोस्, यो त एउटा पाटो छ, तर गइसकेहरूको पनि नेपाली नागरिक हुन् पर्यो, गइसके जुन किसिमले पनि गए तिनको व्यवस्थापन राज्यले सरकारले गर्ने राज्यले गर्ने हुनाले तपाईँ गर्नुहोस्, समुन्नतमा ढङ्गले जानुहोस्, तिनवटा चारवटा मन्त्रालय जवाबदेहीका साथ समुन्नत ढङ्गले गएन भने यो समस्या हाल हुँदैन, तपाईँहरू बढी जवाबदेही हुनुहोस् भनेर अन्तिममा गरेका छौँ। केही छ तपाईँ फ्री भिसा, यो फ्री भिसा फ्री टिकट अनि बिमाको कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, मसँग समय अत्यन्तै कम छ, समय कम छ, फेरि अर्कोबाट गराउँला बिमाको पनि, जुन अहिले जुन तत्कालीन प्रधानमन्त्री होइन कमरेड पुष्पकमल दाहालले बेलामा गर्नुभयो त्यो पनि केही होइन, त्यो उहाँले जे निर्णय गर्नुभएको छ खालि बाहिर चाहिँ देख्दा लोकप्रिय लाग्छ, त्यो आवश्यक थिएन, त्यो बिमाको उहाँले भनेको कुराहरू त्यसै लागु भइरहेको थियो, बरु त्यसका पछाडि पनि यो माफियाहरूको चलखेलमा चाहिँ ठुलो चाहिँ तपाईँको आर्थिक चलखेल भएको छ, अब त्यसमा तत्कालीन प्रधानमन्त्रीले थाहा पाउनुभयो कि पाउनु भएन, त्यो त्यसले कुनै त्यो त्यो बिमावाला टुक्कै टुक्कै राखेको छैन, अब तपाईँसँग समय कम भएको कारणले म त्यसलाई विस्तृतमा अहिले भन्न चाहिँ कुनै बेला आयो भने भन्नु होला। सुन्नुहोस्, फ्री भिसा फ्री टिकट पनि त्यही हो, यो कहीँ यो नेपाली जनतालाई फेरि सस्तो र सुलभ तरिकाले पठाउने नेपाली जनताको चाहिँ सही नियत रहेछ भने त यो व्यवस्था त ठिकै हुन सक्छ, दुई वर्ष भइसक्यो निर्णय गरेर सकिन्न भने त्यो कार्यान्वयन गराउन नसक्ने निर्णय किन लागू गरेको किन गर्या, अब हो भने कार्यान्वयन गराउन सक्नु पर्यो, सकिन्छ भने इन्डियाले गर्न सकेका छैन, पाकिस्तानले गर्न सकेका छैन, होइन बङ्गलादेशले गर्न सकेका छैन, नेपालले मात्रै गर्न सक्छ, तपाईँको लेबर मैले अघि भनिसकेँ नि लेबरहरू पठाउने त त्यो मुलुकहरू पनि हो, उनीहरू कहाँ यो निर्णय लागू गराउन सकिन्न, उनीहरूले गर्दैन गरे नेपालले मात्रै गर्न सक्छन्, विदेश जाने जुन अब यहाँ रोजगारी सिर्जना गर्न सकेर विदेश पठाउनु पर्ने जानुपर्ने बाध्यता छ, त्यो उसको त्यस हामी यावत कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर समय सापेक्ष समय सुहाउँदो तपाईँहरूको निर्णय गरेर गयो भने यसलाई व्यवस्थित गराउनु, तपाईँहरूको माझमा अब हामी पीडित पनि बोलाउनेछौँ, पीडितलाई पनि राख्नेछौँ, त्यसपछि फेरि छलफल गर्नेछौँ, छलफल हामी निरन्तर गर्नेछौँ, यो वैदेशिक रोजगारमा देखेको ठगी विकृति यो बिचल्लीको हामी अन्त्य गर्ने प्रयास गर्नेछौँ। अन्तिममा टोरेज्यू तपाईँ के भन्नुहुन्छ, अन्तिममा यो विषयको प्रसङ्गमा कसरी सुल्झाउनु पर्ला, मसँग समय अत्यन्तै कम छ, म चाहिँ के भन्छु भनेदेखि समस्यालाई समाधान गर्नको लागि सबैको सरसल्लाह रहरूसँग अवश्य पनि उहाँहरूको सुझाव लिएर कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ, यो पाटो जिम्मेवारीका साथ जिम्मेवारीका साथ गम्भीर हुनु पर्यो, अर्को कुरो के हो र निहित स्वार्थबाट हामीहरू निहित स्वार्थमा फस्नु भएन, मेरो भनाइ के हो त भन्दाखेरि हामी जो जहाँ छौँ निस्वार्थ ढङ्गले हाम्रा उठेका समस्याहरूलाई समाधान गर्नुपर्छ, त्यहाँ बस्ने त्यहाँ काम गरेका ती नेपालीहरू हाम्रै दिदी बहिनी हाम्रै दाजुभाइ हाम्रै बा आमा हुन्, त्यस कारण त्यो हेतुले जिम्मेवार पक्ष प्रस्तुत भइदिनु पर्यो, कोही हाम्रै झिडिक स्वार्थमा बत्ती छन्, कोही हाम्रो बुहारीहरू भन्छन्, कोही कोही हामी अब हामी पक्कै पनि त्यहाँका जनताको त्यहाँ रहेका कामदारको
हामी जस्ताको तस्तै दृश्यहरू पनि ल्याउँदैछौँ र त्यहाँ रहेका त्यहाँ दुःख पाएका नेपालीहरू कामदारहरूको हामी प्रत्यक्ष दृश्य ल्याएर फेरि तपाईँसँग म छलफल गर्नेछु। छलफललाई जबसम्म टुङ्दैन तबसम्म निरन्तर म प्रयास गर्नेछु। यो विशेष यो महत्त्वपूर्ण समयमा आजको यो दिनमा यो चाडबाडको दिनमा पनि तपाईँहरू आइदिएर छलफलमा सहभागिता जनाइदिनु भएकोमा तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो विषयमा सधैँभरि गम्भीर भइदिनु होला। माउन्टेन टिभीलाई चाहिँ म चाहिँ मेरो तर्फबाट धेरै तर्फबाट र सबैको तर्फबाट मुरीमुरी धन्यवाद दिन्छु। जुन विषयहरू उठाउनु भएको छ जनताको हितमा छ, यस्तै कुरोहरू उठाउनुहोस्। आज हामीले विशेष त यो जुन रोजगारीको सन्दर्भ वैदेशिक रोजगारीको सन्दर्भमा देखिएका समस्या र व्यवसायी त्यो सँगसँगै राज्य र सरकार निकायको चिन्ता र अबको एन कानुन कस्तो बन्नुपर्छ र राज्य कति जिम्मेवार हुनुपर्छ र श्रम सम्झौताको अहिलेको सन्दर्भ बढी आवश्यकता देखेको छ। त्यसमा राज्य सन्दर्भ बढी पहिला चिन्ता हुनु पऱ्यो उसँग र त्यसको लागि हामीले केही ढकढक्याउने प्रयास गऱ्यौँ र आजको यो विषय प्रसङ्ग थियो वैदेशिक रोजगारमा देखेको समस्या। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति जेबी टुरे खड्की, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य भरत बहादुर खड्का र त्यसै गरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष विमल ढकाल, उहाँलाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ टुङ्ग्याउँछु। भोलि अर्को विषय प्रसङ्गका साथ आजको सन्दर्भ ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।